Jirgi nga dozo boza iwo kama Nginda dunda pinchon pampe we minu geze wangiru kolo derinje tazo gege se Chode gawa choje gege ma gezo ngobo tempe pape veta se lamo ge lanza Champa jimbo dejo sime bo mito deda gabo yugo zo pake poto luwa mime Namde jide laje kurlo da trijo lada dondo doji jipe wari de jide ge Sasom ne jo gele tazi be jide genwa ge la chaje lo da jade de jama jam Gede ngewa jiwa kunji ne dodo pambe samde je Tashi dele punchon choba shu Namo chachal wada chochi shamba de jezo iran kuje Gewa chonje dage jejo Tamche dage jancho chirmo Ramari mento dunge gejeve dozo kunla poche tache hinla dozo yante jodo tache dogema Lege jado doze je mari menche dinge nyanko jinge jeje rade na dene tache saso taso yante dozo keso tom Jodo jodo jinge kende talo menche jambe yang la tu Chending kingi kende yejege talo te momen para zene kanda tenje solo Lodo babe nawa che do so sanse pinjo che mendo tari rande che nje gemba de sange sende mende Dugun nam da sing do che ba so sim che nam ke samanda do yi je do di da ma je do to ma de ba yi je ke ko lo so lai ke da lo da do bo da me ke nam da do wa ken ke da nam je jam ba tham je ke do da ke che ten to yon ten sange ken da nyam na yang Kadin sange to le lo me gyur Dinjen chan le la marim buche Da ge jingi la par je do so आज कलकत्ता को यो चिड़ियाखाना मेमोरियल हॉल में अखिल भारतीय तामाङ बौद्ध संघ कलकत्ता शाखा द्वारा आयोजन गरिएको यस आकस्मिक रूपमा भनौं यो धर्मसभा मा भगवान बुद्धका अमृत बानीहरू पुज्नको निम्ति अनि आजको यस समारोहलाई सफल तुल्याउनको निम्ति आफ्ना 10 काम छोडेर पनि दुःख कष्ट गरेर आउनुभएका आजका यस समारोहका प्रमुख अतिथि महोदय श्रीमान सुरेश मान श्रेष्ठज्यू अनि उहाँका साथसाथै विशिष्ट अतिथि श्रीमान हिमाल थापाज्यू लगायत अन्य जो जति पनि महानुभावहरू दुःख कष्ट गरेर आउनुभएका छ सबैलाई यस प्रवचन सभामा हार्दिक स्वागत अभिनन्दन जनाउँदै र केही क्षणको निम्ति हामी यो सांसारिक भौतिकतादेखि अलिकति अलग बनेर यस स्थानलाई शून्य वातावरणमा परिणत गरेर अनि धर्मका केही अमृत बानीहरू जो हाम्रो यो मानव जीवनमा उपयोगी छन् ती उपयोगी शिक्षाहरूलाई सुनेर मनन चिन्तन गर्दै अनि त्यसलाई पालन गर्नुहुनेछ भन्ने आशा राख्दै बुद्धका सारगर्भित शिक्षाहरूलाई
तपाईहरुले बुझ्ने सरल भाषामा 2-4 शब्द राख्ने म कोशिश गरिरहेछु। र सर्वप्रथममा हामीहरूले आज यस संसारमा अप्राप्य दुर्लभ मानव जीवन पाएका छौं र यस अप्राप्य दुर्लभ मानव जीवनको महत्व हामीले बुझ्न पर्ने रहेछ। अब यो मानव जीवन अब छन सम्पदले भरिएको मानव जीवन भन्छ। अब यो जीवन चाहिँ यस्तो मौकाले भरिएको जीवन हो। हामीले यस जीवनलाई सत्कर्ममा लगाउन प्रयोग गर्न सक्यौं भनेदेखि यसै जीवनबाट नै हामी जन्म र मृत्युको चक्रबाट छुटकारा पाउन सक्ने रहेछौं, उन्मुक्ति पाउन सक्ने रहेछौं। त्यो अवसरले भरिएको जीवन चाहिँ यो मानव जीवन रहेछ भनेर धर्मशास्त्रहरूले बताउँदछ। त्यस्तो किसिमको छन सम्पदीय गुणहरूले भरिएको यो जीवन हामीले पाएका छौं। अब यो जीवन पाउनु चाहिँ कतिसम्म दुर्लभ रहेछ भनेदेखि एउटा चिल्लो ऐनाले बनिएको भित्तामा हामीले हातमा यो केराउको दानाहरू, मटरको दानाहरू लिएर त्यो भित्तामा हामीले छरी पठायो भनेदेखि त्यो केराउको दानाहरू भित्तामा अडिएर बस्न सम्भव छैन। त्यो ऐना भित्ता पनि ऐनाले चिल्लो छ अनि त्यो केराउको दानाहरू पनि चिल्लो छ। त्यो सबै भुइँमा नै सबै झरिहाल्छ, भित्तामा अडिएर बस्नु सम्भव छैन। त्यो अति असम्भव कुरा हो। त मानव जीवन पाउनु चाहिँ त्यो भन्दा पनि अझै असम्भव, त्यो भन्दा पनि अझै दुर्लभ छ भनेर भगवान बुद्धले सूत्रतिर यस्तो उदाहरणहरू प्रस्तुत गर्नुभएको छ। यति असम्भव छ यो मानव जीवन फेरि फेरि पाउनुलाई। अब अर्को उदाहरण हामीले लियौं, सियोलाई हामीले ठाडो पारेर राख्यौं अनि एक मुठी तोरीको दाना हामीले टिपेर त्यो सियोको टुप्पोमाथि यसरी छरिदियौं भनेदेखि त्यो एउटै पनि दाना त्यो सियोमा गाडिनु सम्भव छैन, सबै भुइँभरि झरिहाल्छ। त्यो सियोको दानामा टुप्पामा चाहिँ चुच्चोमा चाहिँ अब तोरीको दाना गाडिएर बस्नु असम्भव कुरा हो। त्यो भन्दा पनि यो मानव जीवन चाहिँ फेरि फेरि पाउनु एकदमै असम्भव बताउँछ। यस्तो उदाहरणहरू पनि प्रस्तुत गर्नुभएको छ भगवान बुद्धले शास्त्रतिर। र यो दुर्लभतालाई चाहिँ हामीले बुझ्नुपर्छ। यस्तो दुर्लभताबाट पनि माथि निस्केर आज हामीले यो जीवन पाएका छौं। यो जीवन पाउनुमा चाहिँ हामीले अघि पनि धेरै धेरै यो कुशल पुण्य कर्महरू गरेको त्यो पुण्य फलको बलले मात्र यस्तो सुन्दर जीवन, अप्राप्त जीवन प्राप्त भएको भनेर चाहिँ शास्त्रतिर बताउँछ। के अरे यो मानव रत्नको जीवन पाउनुको लागि चाहिँ 2 प्रकारको उपाय वर्ग र ज्ञान वर्गको कुशल पुण्य कर्म गरेको यो फलले मात्र यस्तो जीवन पाउनु सम्भव छ भनेर बताइएको छ। र हामीले पूर्व जीवनतिर यस्ता अनेकौं कुशल पुण्यहरू सञ्चय गरेका थिएछौं र आज हामीले यो जीवन पाएका छौं। आज तपाईं हामी यहाँनिर यो मञ्चमा यो सभागृहमा भेट हुन पाउनु पनि तपाईं हामीको पूर्व जीवनमा नै हाम्रो संस्कार बनिएर आएको थियो। पूर्व जीवनमा नै संस्कार बनिएको हुनाले गर्दाखेरि आज तपाईं हामी भेट हुन पायौं र परिचय आदान प्रदान गर्न यो मौका पायौं। यो सबै अघि पूर्व जीवनदेखि संस्कार बनिएर आएको रहेछ। र यो सुन्दर मानव जीवन पाउनको निम्ति पनि हामीले परापूर्व कालदेखि नै विभिन्न पुनित संस्कारहरू सञ्चय गरेर आएकोले गर्दा मात्र आज यो जीवन पाउन सकेका छौं।
र यो जीवनको महत्त्व र दुर्लभतालाई बुझेर चाहिँ हामीले यो जीवनलाई चाहिँ राम्रो कर्ममा हामीले उपयोग गर्ने प्रयास गर्नुपर्छ। हामीले यो जीवनको महत्त्व नबुझ्नको कारणले गर्दा आज हामी यो जीवनमा लोक मनोरञ्जन, भौतिक सुख आनन्द, सुख ऐश्वर्यको पछि हामी दगुरिरहेका छौँ। कति मानिसहरू पाप आचरणमा किनै यो जीवन खर्च गरिरहेका हामीले उदाहरणहरू पाउँछौँ, हो कि? र कति मानिसहरूले यो जीवनको महत्त्व दुर्लभता नबुझ्नको कारणले गर्दाखेरि यो जीवनमा हामीले कस्तो प्रकारले यो सारगर्भित कर्म गरेर यो जीवनलाई सार्थक बनाउनु पर्ने भन्ने कुराहरू नबुझ्नको कारणले गर्दाखेरि हामीलाई सानो सानो विषयमा चिन्ताहरू आइलाग्यो भनेदेखि, तनावहरू केही आइलाग्यो भनेदेखि हामी यस्तो सुन्दर जीवनलाई अन्त्य गर्नलाई आत्महत्यासम्म गर्न पनि हामी पछि पर्दैनौँ। आज हाम्रो गाउँ समाजमा यस्तो आत्महत्याको विभिन्न घटनाहरू घट्ने गर्दछ, हो कि? र यो जीवनको महत्त्व नबुझ्नाले गर्दा यो जीवनलाई त्यसरी हामी अन्त्य गर्न कम्मर कस्छौँ। यो सबै अज्ञानता रहेछ। र यो जीवनलाई चाहिँ हामीले बाँचुन्जेल सकिन्जेल यो कुशल कर्ममा चाहिँ हामीले सानैदेखि लगाउने हामीले बानी बसाउनु पर्ने रहेछ। सानैदेखि हामीले आफ्नो चरित्रलाई सुधार्ने हामीले प्रयास गर्नुपर्ने रहेछ। पछि अब बुढेसकालमा पुगेर, शैशवकालतिर पुगेर मात्रै यो जीवनलाई धर्म क्षेत्रमा ढल्काउने प्रयास गर्ने होइन रहेछ। सानैदेखि नै, बाल्य जीवनदेखि नै हामीले सत्कर्ममा, कुशल कर्मपट्टि चाहिँ हामीले पाइला चाल्नु चाहिँ हामीले सिक्नुपर्ने रहेछ। अब यो सिक्नुपर्ने घरेटी चाहिँ सुरुवात चाहिँ हाम्रो आमादेखिको सिक्नुपर्ने। आमाले आफ्नो शिशुलाई त सानैदेखि नै झुट नबोल्ने बानीहरू बसाउनु पर्ने, सिकाउनु पर्ने, अनि के अरे चोरी नगर्ने बानीहरू बसाउनु पर्ने, है, मदपानहरू नगर्ने बानीहरू बसाउनु पर्ने, अरूलाई गाली गर्ने, अरूलाई दुर्वाच्यहरू बोल्ने बानीहरू बसाउनु नहुने, योदेखि के अरे टाढो बस्ने शिक्षाहरू दिनुपर्ने आफ्नो जन्म दिने आमाले। अनि त्यहाँदेखि अब स्कुल पाठशालामा गएपछि पाठशालामा अब शिक्षक शिक्षिकाहरूले पनि अब विद्यार्थीहरूलाई पाठ्य पुस्तकको शिक्षामा मात्रै सीमित नराखेर यो दैनिक जीवनमा काम लाग्ने व्यावहारिक शिक्षाहरू पनि, नैतिकताको शिक्षाहरू पनि स्कुलमा शिक्षक शिक्षिकाहरूले त्यो प्रदान गर्नुपर्ने कर्तव्यहरू रहेछ। र हामीहरूले पनि विद्यार्थी जीवनदेखि नै, बाल्य जीवनदेखि नै यो नैतिकताको शिक्षाहरू हामीले सिकेर चरित्रवान बन्ने, समयनिष्ठ बन्ने, सत्यवादी बन्ने, आज्ञाकारी बन्ने, अध्ययनशील बन्ने अनि सामाजिक भावनामय बन्ने हामीले सानैदेखि प्रयत्न गर्नुपर्ने रहेछ। सानैदेखि यस्तो हामीले प्रयत्न गऱ्यौँ भनेदेखि समय सालमा, कालान्तरमा हामी एउटा देशको असल नागरिक बन्न सक्ने रहेछौँ। र यो के अरे हामीले सबैले नै यो गर्नु सक्ने कुरा हो, नसक्ने कुरा होइन रहेछ। आज हाम्रो गाउँ समाजमा पनि त यस्ता देशका गहनाहरू, असल अब नागरिकहरू हामीले पाउने गर्छौँ। उनीहरू जस्तो चाहिँ हामीले पनि सानैदेखि प्रयास गऱ्यौँ भनेदेखि चाहिँ हामीले सक्ने रहेछौँ। र यसरी के अरे यी अहिले जति पनि गुणहरू बताए, ती गुणहरूलाई चाहिँ हामीले बाल्यावस्थादेखि नै यो दैनिक जीवनमा हामीले व्यावहारिक रूपमा उतार्ने हामीले कोसिस गर्नुपर्ने हो कि। र के अरे आदर्श व्यक्तिहरूको सङ्गत गर्नुपर्ने, सन्त गुरुजनहरूको सङ्गत गर्नुपर्ने,
अब सन्त गुरुजनहरूको आदर्श पुरुषहरूको सत्पुरुषहरूको सङ्गत गर्दाखेरि चाहिँ उनीहरूकोमा भएका लक्षणहरू सुलक्षणहरू जति पनि छन् ती लक्षणका सुगन्धहरू चाहिँ आफूमा पनि सर्ने पुरै सम्भावनाहरू रहेछ। जस्तै उदाहरणको लागि हो भनेदेखि दक्षिण भारतको जङ्गलमा यो चन्दनको वृक्षहरू प्रचुर मात्रामा पाइन्छ हो कि चन्दनका जङ्गल छन्। त्यो चन्दनको जङ्गल भएकोमा अरू नै जातको प्रजातिको रुखहरू वृक्षहरू पनि छन्। त्यो वृक्षहरू ढलेपछि त्यो चन्दनको जङ्गल भएको ठाउँमा चाहिँ चन्दनको मुढाहरू लडेको रुखहरू लडेको ठाउँमा अरू नै प्रजातिका रुखहरू पनि लडेर मिसिएर बसेको छ भनेदेखि समय सालमा त्यो अरू प्रजातिको रुखहरूको हाँगा बिगामा पनि मुढाहरूमा पनि चन्दनको सुगन्ध सरेर त्यो मुढाहरू पनि चन्दन नै गनाउने हुँदो रहेछ। र हो त्यस्तै हामीले पनि सानैदेखि नै सत्पुरुषहरूको आदर्श पुरुषहरूको सन्त गुरुजनहरूको हामीले सङ्गतमा हामीले बस्न सक्यौँ भनेदेखि सङ्गत गर्न सक्यौँ भनेदेखि उनीहरूका ती राम्रा लक्षणहरू हामीहरूमा पनि सर्दो रहेछ र आफू पनि समय सालमा केही हदसम्म भए पनि हामी अँध्यारोदेखि उज्यालोतर्फ बढ्नलाई हामी सक्षम बन्न रहेछौँ। आज यो कुरा यो शिक्षाको अभावले गर्दाखेरि चाहिँ हामी आज अब काटमाडप्रति हत्या र हिंसाप्रति अनि मादक पदार्थको अत्याधिक अब सेवन गर्ने प्रति अहिलेको आधुनिक अब नशालु पदार्थहरूको यो अब लत बसेर कुलतमा फसेर हो कि यो दुर्व्यसनमा हामी लागेर यो जीवनलाई हामी उज्यालोदेखि पनि अझै अँध्यारोतर्फ धकेल्ने चाहिँ हामी प्रयास गरिरहेका छौँ। आज हाम्रो गाउँ समाजमा हो कि यस्ता विकृतिहरूले चाहिँ अब धेरै छोपिसकेको छ, विकृतिहरूले धेरै अब ढाकिसकेको छ। त त्यस कारणले गर्दाखेरि अब समय समयमा यी अब अध्यात्मपट्टिका शिक्षाहरू पनि भयो, नैतिकताको शिक्षाहरू पनि भयो, व्यावहारिकताको शिक्षाहरू पनि भए हो कि यस्ता विभिन्न तरिकाको शिक्षाहरू चाहिँ समय समयमा अब सन्त पुरुषहरूको माध्यमबाट शिक्षक शिक्षिकाहरूको तर्फबाट माध्यमबाट विभिन्न माध्यमबाट चाहिँ हाम्रा अहिलेका युवा पिँढीहरूमा विद्यार्थीहरूदेखिको लिएर अहिले वर्तमान अवस्थाका युवा पिँढीहरूमा पनि यो शिक्षा प्रचार र प्रसार गर्ने यस्ता शिविरहरू राख्ने हामीले जमर्कोहरू गर्नुपर्ने रहेछ। समय समयमा यस्तो शिक्षाहरू हामीले दिन सक्यौँ भनेदेखि 10 जनामा 2 जना भए पनि त्यो कुलतदेखि ऊ छुट्न सक्यो भनेदेखि त्यहाँ उसले 4 जनालाई सुधार्न सक्छ, 4 जनाले 8 जनालाई सुधार्न सक्छ हो कि। हाम्रो गाउँ समाजमा यसरी भएर घरदेखि अब गाउँदेखि अब समाजदेखि अब देशसम्म पनि मा सुधार आउन सक्ने। त त्यसले गर्दाखेरि सबभन्दा पहिले सुरु चाहिँ हामीले मानव जीवनको महत्त्व चाहिँ बुझ्नुपर्छ। यस्तो जीवन फेरि फेरि नपाउने जीवन पाएका रहेछौँ। यो जीवनलाई हामीले राम्रो काममा लाउनु पर्ने रहेछ र यो जीवनमा हामीले अकुशल कर्मदेखि टाढो रहेर परकल्याणको कर्महरू गर्नुपर्ने रहेछ भन्ने हामीले कुराहरू बुझ्नुपर्छ हो कि। त आज हामी यस्तो नबुझ्नको कारणले नै यो जीवनलाई हामीले खेरो फालिरहेका छौँ, अकुशल कर्म प्रति हामी लम्किरहेका छौँ हो कि। त्यो पक्षमा अब आज हामी भगवान बुद्ध भन्छौँ, भोट भाषामा यसलाई साङ्गे भनेर भन्छ, चौन्देन्दे पनि भनेर भन्छ। अब साङ्गे भनेको शब्द जो छ त्यसलाई सन्धि विच्छेद गर्दाखेरि एउटा साङ आउँछ, अर्को गे भनेर आउँछ, साङ्गे। उसलाई नै यता भारतीय भाषामा चाहिँ बुद्ध भनिन्छ। अब साङ्गे शब्दलाई सन्धि विच्छेद गर्दा साङ र गे भयो। साङको अर्थ चाहिँ के रहेछ भनेदेखि अकुशल पक्षका, अज्ञानताको पक्षको जो जति पनि कुराहरू छन् यसलाई सम्पूर्ण रूपमा चाहिँ अब परिशोधन गरिसकेको, परित्याग गरिसकेको, त्याग्नुपर्ने अवस्थाको चाहिँ सम्पूर्ण कुराहरू त्यागिसकेको
त्याग्नुपर्ने कुराको चाहिँ पराकाष्ठमा पुगिसकेकोलाई चाहिँ सङ्ग भन्दो रहेछ। अनि त्यसको विपरीत फेरि अपनाउनु पर्ने कुराहरू, गुणयुक्त कुराहरू जो जति पनि छन्, बोध गर्नुपर्ने अपनाउनु पर्ने कुराहरू छन्, त्यो सबैलाई अपनाइसकेको, बोध गरिसकेको, त्यहाँदेखि उता चाहिँ अवबोध गर्नुपर्ने कुनै पनि कसर बाँकी रहेको छैन। हो त्यो पराकाष्ठको त्यो अवस्थालाई चाहिँ भन्दो रहेछ गे। त यो दुईटा साङ र गे मिलेर चाहिँ साङ्गे भनिएको छ। यसको अर्थ चाहिँ यसरी लुकेको छ, हो कि? त साङ्गे हुनुको लागि, बुद्ध हुनुको लागि उनको चाहिँ जन्म 500 जन्म अघिदेखि नै, अहिलेको यो बुद्ध हुनुभन्दा 500 जन्म अघिदेखि नै उनले नरकको जीवनदेखि नै परकल्याणको भावना हृदयमा जागेर, परात्म समता भन्छ, परात्म समता बोधिचित्त भन्छ, जस्तो अरू पनि त्यस्तै नै हो। मैले सुख चाहन्छु, अरूले पनि त्यस्तै सुख चाहन्छ। म दुःख चाहदिनँ, त्यस्तै अरूले पनि दुःख चाहदैन भन्ने त्यो भावना चाहिँ उनको नरकको जीवनदेखि नै सुरु भएको यो जातक कथाहरूमा पाइन्छ। र नरकको जीवनदेखि नै उनले परकल्याणको कर्महरू सुरु गरेको उदाहरणहरू हामीले जातक कथाहरूतिर पाउँछौँ, हो कि? र यसरी प्रत्येक जीवनमा उनले कछुवाको जीवन लिए, बानरको जीवन लिए, हात्तीको जीवन लिए, हो कि? चराहरूको जीवन लिए, कोही गरिब किसानको जन्म लिए, कहिले राजाको जन्म लिए, विभिन्न विभिन्न जीवनहरू धारण गर्दाखेरि पनि उनले कुनै जीवनमा पनि अरूलाई सताउने, पीडाउने, दुःख दिने कर्महरू गरेनन्। प्रत्येक जन्ममा अरूलाई कल्याण गर्ने, अरूको हित गर्ने भावना राखेर त्यो माध्यमबाट अघि बढ्दा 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 अरूको कल्याण होस्, अरूको हित होस् भनेर अघि बढ्दा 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 अन्तमा उनी आफू चाहिँ बुद्ध भएर गए। हामी चाहिँ यो संसारमा प्राणीको प्राणी नै भएर रह्यौँ। हामी चाहिँ त्यति बेला बुद्ध बोधिसत्व हुँदाखेरि, प्राणी हुँदा हामी पनि यो अस्तित्वमा त थिँदै थियौँ, तर हामीले चाहिँ आफ्नो स्वार्थ मात्रै सोच्यौँ, आफ्नो लागि मात्रै, अरूको लागि सोचेनौँ। आफ्नै लागि म र मेरो, म र मेरो, म र मेरो भन्नेपट्टि नै हामी लागेकोले गर्दाखेरि चाहिँ आजसम्म पनि हामी यो जन्म र मृत्युको यो चक्रमा हामी फँसिरहेका छौँ, भौँतरिरहेका छौँ। त आज यसलाई विश्लेषण गर्ने, मनन चिन्तन गर्ने अनि पालन गर्नु सक्ने यस्तो जीवन पाएर पनि अझै पनि हामी खानु लाउनुपट्टि, संसारी मनोरञ्जन भोगविलासपट्टि मात्रै हामी साँचो मानेर, साँचो ठानेर त्यतापट्टि मात्रै हामी भुलिरहेका छौँ। यो आध्यात्मिकतादेखि चाहिँ हामी टाढो परिरहेका छौँ, हो कि? यस्तो चिजहरू हामीलाई रुच्दैन, मनोरञ्जन पक्षका कुराहरू चाहिँ हामीलाई छिटो रुचिहाल्छ, हो कि? यो आध्यात्मिक पक्षको कुराहरू चाहिँ हामीलाई बोरिङ भइहाल्छ। तर होइन रहेछ, गलत रहेछ। यो जीवनलाई चाहिँ हामीले सांसारिक भोगविलास मनोरञ्जनको साधन मात्रै नसम्झिएर यो जीवन चाहिँ जन्म र मृत्युको चक्रबाट चाहिँ उन्मुक्ति हुन सक्ने क्षमताले, अवसरले भरिएको जीवन रहेछ। र जन्म र मृत्युको चक्रबाट चाहिँ हामी यही जीवनबाट नै उन्मुक्ति हुने कोसिस गर्नुपर्छ भन्ने हामीले बुझ्नु एकदमै जरुरी रहेछ। त्यो बुझ्नु सक्ने र गर्नु सक्ने चाहिँ मान्छेकै जीवन रहेछ, हो कि? र यस्तो यस्तो मौकाले भरिएको यो जीवन हो। यसलाई अति सुन्दर रूपमा मानिन्छ, अति सुन्दर जीवन भनेर भनिन्छ। देवलोकको जीवन भन्दा पनि यो सुन्दर जीवन भनिन्छ मानव जीवन चाहिँ। किनभने देवलोकमा पनि धर्म गरेर, पुण्य गरेर यो जन्म र मृत्युको चक्रबाट उन्मुक्ति हुने अवसर छैन देवलोकको जीवनमा पनि। देवलोकको जीवनमा चाहिँ अघि आफूले सञ्चय गरेको कुशल पुण्य कर्मको सुखको त्यो फल मात्रै भोग गर्ने, उपभोग गर्ने त्यो अवसरले भरिएको जीवन हो। अघि जीवनमा आफूले कुशल पुण्य कर्म गरेका थिए, त्यो पुण्य फल चाहिँ प्रचुर मात्रामा उसको त्यहाँ भोग गर्ने त्यो मौकाले भरिएको जीवन पाएको छ। र सुखै सुख, रूप राम्रो, आयु लामो, सुख ऐश्वर्यले सम्पन्न। अहिले हामीलाई सानो एउटा केही चिज बनाउनुको लागि हजारौँ रुपियाँ, लाखौँ रुपियाँको व्यवस्था गर्नुपर्छ, त्यसमा धेरै दुःख कष्ट गर्नुपर्छ, हो कि? तर देवलोकमा चाहिँ आफूलाई के सुखको चाहना छ, आफ्नो यसरी हातको यो अञ्जुली यसरी फैलाएपछि चाहिँ उसको सुखको चाहना, मनोकामनाहरू तत्कालै परिपूर्ण भयो। जस्तो चाहेको त्यस्तो पुरा भइहाल्ने देवलोकमा यस्तो सुख आनन्दले अब भरिएको यो जीवन हो। तर सुखै सुखले भरिए तापनि, आयु अति नै लामो राम्रो भए तापनि, रूप राम्रो भए तापनि यो जन्म र मृत्युको चक्रबाट छुटकारा पाउने मौका चाहिँ त्यहाँनिर रहेनछ।
र त्यसले गर्दा देवलोकमा जन्म लिएर पनि व्यर्थ रहेछ। त्यहाँको आयु सकेपछि, त्यहाँको पुण्यफल भोग गर्ने मौका सकेपछि चाहिँ फेरि उनी दुर्गतिमै जन्मिनुपर्ने, दुर्गतिमै फेरि तल झर्नुपर्ने। र त्यसकारणले देवलोकमा जन्म लिएर पनि केही फाइदा रहेनछ भनेर चाहिँ बुद्धको सिद्धान्तले बताउँछ। र त्योभन्दा पनि ठुलो मौकाले भरिएको चाहिँ यो मान्छेको जीवन रहेछ भनेर बुझाउँछ। र आज हामीले यस्तो मान्छेको जीवन पाएका छौँ र मानव जीवन पाएकोले गर्दा हामी मानव जस्तो हामीले बनेर यो जीवनलाई सार्थक बनाउनुपर्छ। हामी आज मानवदेखि त दानवतापट्टि चाहिँ हामी दिन प्रतिदिन अग्रसर पाइला चाहिँ दानवतापट्टि चाहिँ हामी चालिरहेको हामी पाउँछौँ हो कि, आफैलाई पनि अरूलाई पनि। त दानवतादेखि चाहिँ हामी अझै यता मानवतापट्टि चाहिँ ढल्कनुपर्ने चाहिँ यो जीवनको हाम्रो कर्तव्य हो कि। र यस्तो सुन्दर जीवन त पाएका छौँ नि हामीले, फेरि पाउनु नसक्ने, यो राम्रो काममा लगाउन सक्ने जीवन त हामीले पाएका छौँ नि। तर यो जीवन क्षणभङ्गुर छ, अनिश्चित छ, अनित्य छ। हावा चल्ने ठाउँमा मोमबत्ती बालेको जस्तो यो जीवन छ। हावा चल्ने ठाउँमा मोमबत्ती बालिदियो, त्यो धेरै बेर बल्नु पाउँछ कि पाउँदैन त्यसको केही ग्यारेन्टी छैन। हावाले पिल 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 गरेर त्यो झ्याप्प निप्नु पनि सक्छ, त्यो धेरै बेरसम्म बल्नु पनि सक्छ, त्यो केही भरोसा छैन। हाम्रो यो जीवन पनि जन्मेको साँझदेखिको अहिलेसम्म त्यो हावा चल्ने ठाउँमा मोमबत्ती बलेको जस्तो भएर पिल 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 भन्दै अहिलेसम्म बाँचिरहेका छौँ। अहिले भरे नै झ्याप्प निप्नु सक्छ, यो जीवन अन्त हुनसक्छ, भोलि नै पनि यो जीवनको अन्त सक्छ, अथवा धेरै वर्ष पछिसम्म पनि यो जीवन हुनसक्छ। यो जीवनको केही भरोसा छैन, अनित्य यो जीवन चाहिँ। र अब अनित्य जीवन छ, हामी मर्नुपर्छ एक दिन। अब यो अनित्यको शिक्षाको अभावले गर्दाखेरि चाहिँ जन्म भएपछि मृत्यु निश्चित छ भन्ने यो शिक्षाको अभावले गर्दाखेरि चाहिँ आज हाम्रो घर परिवारमा मरौ पर्दाखेरि परिवारका सदस्यहरूको कसैको पनि एकजनाको निधन भयो भनेदेखि हामी शोकित बन्छौँ। आफूलाई मात्रै यो परेको भन्ने जस्तो लागेर छाती पिन्छौँ, रुन्छौँ, कराउँछौँ, भात खाँदैनौँ, शोकित बन्छौँ हो कि। कतिले त परिवारको सदस्यको मृत्युको समाचार सहन गर्नु नसकेर आफैले पनि आत्महत्या गर्नुपर्ने बेर लाउँदैनन् हो कि। यो सबै अज्ञानता हो। मृत्यु त संसारको निश्चित कुरा हो, स्वाभाविक कुरा हो। र जन्म लिएपछि एक दिन मर्नुपर्ने रहेछ। यो जीवन क्षणभङ्गुर रहेछ र यो क्षणभङ्गुर जीवन रहँदै नै हामीले केही कर्म चाहिँ सारगर्भित कर्म चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मृत्यु पति हाम्रो प्राण हरेर लानु आइपुग्नुभन्दा अगाडि नै हामीले के अरे राम्रो कर्महरू फर्केर जाँदा लानुपर्ने कोसेलीहरू सबै सञ्चय, पुण्य कर्मको कोसेलीहरू चाहिँ हामीले समय छँदाखेरि नै सञ्चय गर्नुपर्ने रहेछ, बटुल्नु पर्ने रहेछ। हामी आज यो संसार रूपी हाट बजारमा हामीले सौदा गर्नु आएको जस्तो हामीले बुझ्नुपर्छ। अब कतिजना मानिसहरू घरबाट खर्च लिएर सौदा घरमा ल्याउनुको लागि जान्छन्। त्यो व्यसनी दुर्व्यसनी मानिसहरू घरबाट चाहिँ म रासिन पानी ल्याउँछु, सौदापात ल्याउँछु, महिनाभरि खाने भनेर जान्छन्। बजारमा गयो, त्यो के अरे भट्टीमा गयो, जाँड रक्सीहरू मादक पदार्थहरू सेवन गर्यो, तास जुवाको अड्डामा गयो हो कि। त हो त्यस्तो अड्डामा गएर पियो, खायो, तास जुवा खेल्यो, मजा गर्यो, मनोरञ्जन गर्यो, अनि पैसा रुपियाँ चाहिँ त्यता स्वाहा पार्यो, खर्च गर्यो। भरे घरमा पुग्दा रित्तै केही पनि छैन। घरमा आफ्नो पत्नीहरू, नानी, छोराछोरीहरू सबै भोकै तिर्खै नाङ्गै भुतुङ्गै आफ्नो घरमा रित्तै हात फर्केर आउँछन् हो कि। कति मानिसहरू चाहिँ चाहिँदो खर्च लिएर बजारमा जान्छ, सठिक समयमा आफूलाई घरमा चाहिने आवश्यकीय सामग्रीहरू किनमेल गर्यो अनि यथा समयमा उस समयमा घर पुगिहाल्छ। घरमा चाहिएको सामानहरू सबै ल्याएपछि पत्नी पनि खुसी हुन्छन्, छोराछोरीहरू पनि सबै खुसी बन्छन् हो कि। त घर परिवार कति सुखी आनन्दसितले बित्छ। त कसैको चाहिँ अब दुखी प्रकारले बित्छ, कसैको सुखी प्रकारले बित्छ हो कि। त हामी पनि यो संसारमा आज जन्म लिएका छौँ, हो त्यो हाट बजारमा
के अरे सौदा गर्नु आएको जस्तो हामीले मान्नुपर्छ। यो जीवनबाट फर्केर जाँदा चाहिँ सत्कर्मको कोसेलीहरू, सत्कर्मको सौदाहरू, कुशल कर्मको सौदाहरू कोसेली लिएर फर्किने हामीले प्रयत्न गर्नुपर्छ। यो जीवनमा हामीले जति सक्दो चाहिँ हर सम्भव चाहिँ हामीले कुशल कर्मको कोसेलीहरू चाहिँ सञ्चय गर्ने कोसिस गर्नुपर्छ। र अकुशल कर्म चाहिँ कुनै हालतमा पनि के अरे पाइला नसार्ने अकुशल पक्षपट्टि चाहिँ हामीले त्यो प्रण गर्नुपर्छ अनि प्रयत्न गर्नुपर्छ, हो कि? त्यसो हुँदा हुँदा चाहिँ हामी अँध्यारोको जीवनदेखि चाहिँ उज्यालोपट्टि लम्कन्छौँ। अब यो मानव जीवन जतिको अवसरयुक्त थियो, पछि मरेर गएपछि फेरि जीवन पाउँदाखेरि योभन्दा अझै ठुलो अवसरले भरिएको जीवनहरू हामीले पाउन सक्ने रहेछौँ। उज्यालोको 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 जीवन पाउँदै जाँदो रहेछौँ, हो कि? त्यसो हुँदा चाहिँ अन्तमा चाहिँ यो जन्म र मृत्युको जुन चाहिँ चक्र छ, यो ढोका छ, यसलाई बन्द गर्नु सक्नेसम्मको जीवनहरू पनि हामीले पाउने रहेछौँ। र यो जीवनको अनित्यतालाई हामीले बुझ्नुपर्छ। अनित्यताको शिक्षा अहिले नै हामीले बुझेका छौँ भनेदेखि मृत्यु हुनुभन्दा अगाडि नै हामी होसियारी भएर चङ्खो भएर मृत्युलाई विजय हासिल गर्नु सक्ने के अरे शिक्षाहरू आफूले सञ्चय गर्नु हामीले सक्ने रहेछौँ, हो कि? त मरेपछि रुने, कराउने, हल्ला गर्ने, हो हल्ला गर्ने त्यो नगरेर चाहिँ अहिले बुझेको छ भने त्यति बेला रुने आवश्यकता छैन, शोक प्रकट गर्ने आवश्यकता छ, हो कि? त त्यसको लागि चाहिँ हामीलाई यसरी आध्यात्मिक शिक्षाहरूको, सन्त गुरुको शिक्षाहरू चाहिँ बेला बेलामा हामीले श्रवण गरेर, सुन्ने गरेर अनि मनन चिन्तन गरेर त्यसलाई अध्ययन गरेर अझै ध्यान साधन गरेर हामीले पालन गर्न सक्यौँ भनेदेखि यो जीवनमा हामीले धेरै राम्रो कुराहरू बटुल्न सक्छौँ, हो कि? त यस्तो प्रकारको यो जीवन छ। एक दिन मर्नुपर्छ, मरेर जाँदा सबै छोडेर जानुपर्छ। त जाँदाखेरि चाहिँ हामीले लानुपर्ने चाहिँ एउटै चिज चाहिँ सँगै पछ्याएर जाने चाहिँ एउटै चिज छ। त्यो चाहिँ के हो? कर्म। हामीले जीवनमा गरेका कर्महरू चाहिँ जो जति पनि चाहिँ राम्रा कर्महरू, नराम्रा कर्महरू, कुशल र अकुशल पक्षका कर्महरू हो, त्यसको फल चाहिँ छाया जस्तो पछ्याएर हामीसित जान्छ। जीवनमा जस्तो प्रकारको कर्म गरेका छौँ त्यस्तै प्रकारको फल हामीले लिएर जानुपर्छ, छाया जस्तो बोकेर। बारीमा हामीले रायोको सागहरू रोप्यौँ, पालङको सागहरू, अरू राम्रो प्रजातिको सागहरू, फलहरू रोपेका छौँ भने, बिरुवाहरू रोप्यौँ, त्यो राम्रै प्रजातिको नै त्यसले फसल दिन्छ, फलहरू दिन्छ। तर अब बारीमा चाहिँ हामीले विषालु पदार्थहरू रोपेका छौँ भनेदेखि, विषजन्य उद्भिदहरू, बिरुवाहरू रोपेका छौँ भनेदेखि त्यसको फसलहरू पनि, फलहरू सबै विषजन्य नै हुन्छ, विषालु नै हुन्छ। त्यस्तै हामीले राम्रो कर्म गरेका छौँ भने राम्रो कर्मको फल पनि सुखदायक भएर हामीले लिएर जाने रहेछौँ। हामीले जीवनमा नराम्रो कर्म नै बेसी सञ्चय गरेका रहेछौँ भनेदेखि त्यो नराम्रो कर्मको फल चाहिँ दुःखदायक, त्यसले दुःख दिन्छ। अब हामीले धतुरो खाएपछि धतुरोले त भित्र त अब हामीलाई बिगाड गर्छ, त्यो पोइजन हो, विष हो। तर धतुरोको सट्टामा हामीले फलहरू, यो एप्पलहरू सेवन गऱ्यौँ, खायौँ, कुनै पनि अब भिटामिनयुक्त फलहरू, आहारहरू ग्रहण गऱ्यौँ, सेवन गऱ्यौँ भने त्यसले शरीरमा ताकत दिन्छ, क्यालोरीहरू बढाइदिन्छ, खुनहरूको त्यसले संशोधन गरिदिन्छ, हो कि? त राम्रो चिज खायौँ। तर नराम्रो अब यो मादक पदार्थहरू, विषालु चिज खायौँ भने हामीले शरीरलाई शारीरिक रूपमा धेरै अब हानि पुर्याउँछ हाम्रो शरीरलाई। हो त्यस्तै हामीले राम्रो कर्म गऱ्यौँ भनेदेखि हाम्रो पुनर्जीवनको लागि राम्रो भएर जान्छ। हामीले यो जीवनमा नराम्रो कर्म सञ्चय गऱ्यौँ भनेदेखि पुनर्जीवनको लागि उसको नराम्रो मात्रै उसको सबै उता व्यवस्था भइसकेको हुन्छ। त त्यही कारणले गर्दाखेरि हामीले यो जीवनमा चाहिँ राम्रो कर्म गर्ने, राम्रो पक्षपट्टि अघि बढ्ने सानैदेखि सिक्नुपर्छ। घरको वातावरण पनि त्यस्तो हुनुपर्छ। आध्यात्मिक गुरुको, सन्त गुरुहरूको शिक्षाले मात्रै पनि यो पुरा हुँदैन, पर्याप्त हुँदैन। घरको वातावरण पनि त्यस्तो हुनुपर्छ। आमा बाबुमा पनि के अरे त्यस्तो किसिमको विचारहरू, प्रवृत्तिहरू बन्नुपर्छ। हामीले छोराछोरीलाई मात्रै सुध्रिने शिक्षा दिन्छौँ, आमा बाबु आफै चाहिँ अब बिग्रिरहेको छ, मतिभ्रष्ट भइरहेको छ भनेदेखि छोराछोरीलाई मात्रै सुध्रिने शिक्षा दिएर कहिले पनि हुँदैन। छोराछोरी सुध्रिनु सक्दैन। घरको वातावरण नै त्यस्तो हुन्छ।
त्यस कारणले गर्दा घरको वातावरणलाई नै हामीले शान्त वातावरण, शिक्षित वातावरण अनि के अरे धार्मिक वातावरण हामीले घरमा बनाउनु पर्छ। घरमा कलह झगडा हुने, बेलुका अब यसरी समय समयमा नानीहरूको स्कुलको अब परीक्षाहरू हुने, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षाहरू हुने समय आउँछ हो कि अहिले कतिपय स्कुलमा वार्षिक परीक्षा चलिरहेको छ उँभोतिर है। त त्यो वार्षिक परीक्षाको समयमा छोराछोरीलाई पर्याप्त पढ्ने समय, अध्ययन गर्ने समय हामीले दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ, प्रेरणा दिनुपर्छ नानीहरूलाई हो कि। त अब त्यो दिनुको सट्टामा चाहिँ घरमा आमा मातेर बाबु मातेर बेलुकै पछि झगडा हुन्छ, नानीहरूलाई रक्सी लिनु जा, त्यो लिनु जा, त्यो लिनु जा, त्यो नपढ भयो बत्ती मार सुद भनेर ख्याङख्याङ गरी बस्यो भनेदेखि त्यो चाहिँ नानीहरूमा त्यो दुष्प्रभाव परेर चाहिँ त्यो नानी पनि भोलि पर्सि अब शिक्षादेखि ओझेल हुँदै जान्छ, टाढो हुँदै जान्छ। त्यो नानी आफै पनि आफ्नो छोराछोरी पनि दुर्व्यसनीको शिकार बन्न जान्छ हो कि। त त्यस कारणले गर्दा घरको वातावरण पनि हामीले सुधार गर्नु एकदमै जरुरी छ। आमा बाबुमाथि एकदमै भूमिका के अरे जरुरी छ हो कि। र यो जीवन यस्तो प्रकारको यो जीवन हो, यो फेरि फेरि पाउनु नसक्ने जीवन हो। र अब के अरे हामी चाहिँ अब संसारको प्राणीहरू भन्छौँ, नरकदेखि स्वर्गसम्म जो जति पनि प्राणीहरू छन्, नरक लोक, प्रेत लोक, पशु लोक, मनुष्य लोक, राक्षस लोक, देवलोक भनेर बौद्ध सिद्धान्त अनुसार चाहिँ यो 6 प्रकारको जीवन बताइएको छ हो कि। यो 6 प्रकारको जीवनले भरिएको यो अवस्थालाई चाहिँ चक्काको रूपमा मानिएको छ। चक्र भन्छ, जीवन चक्र भन्छ। चक्र भनेको नै चक्का हो। यो जीवनका प्राणीहरूको जुन चाहिँ चेतना छ, आफ्नो कर्म संस्कार अनुसार चाहिँ एक अर्कामा चाहिँ घुमिरहनुपर्छ। मृत्यु पश्चात चाहिँ घुमिरहनुपर्छ। आफ्नो कर्म संस्कार अनुसार चाहिँ घुमिरहनु पर्ने रहेछ। कहिले नरकमा, कहिले प्रेतमा, कहिले पशुमा, कहिले मनुष्यमा, कहिले राक्षसमा, कहिले देवतामा, यसरी घुमिरहनु पर्ने। आज हामी मनुष्यमा आइपुगेका छौँ। हामी यो मनुष्य जीवनबाट चोला उठेपछि मरेपछि हाम्रो कर्म संस्कार अनुसार चाहिँ नरकमा जाने हो कि प्रेतमा जाने हो कि पशुमा जाने हो कि देवतामा जाने हो, राक्षसमा जाने हो कि या फेरि मनुष्यमै जन्म लिने हो, त्यो चाहिँ हाम्रो अहिले कर्म संस्कार मात्रै निर्भर गर्दो रहेछ। र त्यस कारणले गर्दाखेरि हामीले कर्म चाहिँ यति बेला नै हामीले सुधार्नुपर्ने एकदमै जरुरी रहेछ। तर यो जीवनका अब बुद्ध धर्मले भनिन्छ अहिंसा परमो धर्म भनेर, हिंसा नगर्नु नै ठुलो धर्म हो भनेर बताएको छ हो कि। त हिंसा किन नगर्नु त भन्दाखेरि अब पराय प्राणीले सताउनु, पिराउनु, प्राण हत्या गर्नु, चट्टै मारिहाल्नु हो कि, रुवाउनु, सताउनु, पिराउनु सबै हिंसा नै हो जम्मै। अर्कालाई प्याच्छ भनिहाल्नु पनि हिंसा हो। अर्काको चित्त दुख्ने वचन गर्नु पनि त्यो पनि हिंसा नै हो। प्राणी चट्टै पारिहाल्नु मात्रै हिंसा होइन हो कि। अर्कालाई सताउनु पिराउनु नै हिंसा हो। हिंसा किन नगर्नु अर्कालाई, पराय प्राणीलाई हिंसा किन नगर्नु त भन्ने कुरा आयो नि हो कि। त हिंसा किन नगर्नु त भन्दाखेरि यो संसारको नरकदेखि स्वर्गसम्म भएका प्राणीहरू जति पनि छन् सबै हाम्रा एक एक जन्मका आमाहरू हुन्, एक एक जन्मको बाबुहरू हुन् भनेर चाहिँ बुद्ध सिद्धान्तले चाहिँ त्यो प्रमाणित गरेर बताउँछ हो कि। त अब कसरी आमाहरू हुन् यो प्राणीहरू, कसरी बाबुहरू हुन् त भन्दाखेरि अब हामी जन्मिनुभन्दा अघि हाम्रो यो चेतना अस्तित्वमा थियो भन्ने प्रमाणित हुन्छ। हाम्रो यो शरीर जुन चाहिँ धारण गरेको छ, आगो पानी हावा माटोले बनिएको शरीर छ, यो शरीर मात्रै हाम्रो आमाको रगत बाबुको वीर्य, यो दुईटाको सम्मिश्रण प्रतिक्रियाबाट हाम्रो यो शरीर धारण भएको छ। यो शरीरदेखि छुट्टै वस्तु जुन चाहिँ चेतना भन्ने चिज छ, कन्सियस भन्ने चिज छ हो कि, यो चिज चाहिँ यो आमा बाबुको रक्त र वीर्यबाट यो उत्पादन भएको चिज होइन रहेछ भनेर प्रमाणित हुन्छ। यो अलग्गै पहिला अस्तित्वमा थियो, अस्तित्वबाट आएर त्यहाँनिर त्यो रक्त र वीर्यको सम्मिश्रणको समयमा चाहिँ त्यो आएर त्यहाँ बास बसेको। त त्यसले त्यो भ्रूणको रूपमा परिणत भएर अनि दिन प्रतिदिन त्यो विकसित हुँदै अन्तमा यो शरीर धारण गरेको छ। यो शरीरदेखि छुट्टै वस्तु छ त्यो चेतना भन्ने चिज। चेतना चाहिँ अघि अस्तित्वमा पनि थियो हो कि, भनेदेखि यसले अघि अर्को जन्म लिएको छ
भने चाहिँ यो हामी त यो जन्मको आमा मात्रै विश्वास गर्छौँ नि, यो जन्मको बाबु मात्रै मेरो बाबु फलाना हो, मेरो आमा फलाना हो भनेर यो जीवनको मात्रै पत्याउँछौँ। तर होइन रहेछ, यो चित्त त अस्तित्वमा अघि पनि थियो भनेदेखि त्यसले अघि जन्म अर्को लिएको छ, त्यति बेला अर्को आमा बाबु थियो। त्योभन्दा अघिल्लो पनि उसले अर्को जीवन लिइसकेको छ, त्यति बेला अर्को आमा बाबु थियो। त्योभन्दा अघि अर्को आमा बाबु थियो, त्योभन्दा अघि अर्को आमा थियो, त्योभन्दा अघि अर्को आमा थियो। यो हिसाबले चाहिँ हामी अघि बढेर जाँदाखेरि त यो संसारको प्राणी सबै नै एक न एक जन्ममा हाम्रो आमाको साइनो नपरेको, बाबुको साइनो नपरेको कुनै पनि प्राणी छैन रहेछ। बुद्धको सिद्धान्तले चाहिँ यसरी क्लियर गरिदिन्छ। आज यो अज्ञानताको कारणले गर्दाखेरि चाहिँ आज हामी फलाना धर्मको भन्छौँ, फलाना जातको भन्छौँ, फलाना सम्प्रदायको, फलाना देशको भनेर हामी एकअर्कामा द्वन्द्व प्रतिद्वन्द्वहरू हामी गर्ने गर्छौँ हो कि। तर उनीहरू सबै हाम्रो एक जन्मका आमा बाबु हो भन्ने चाहिँ हामी सोचै छैन, त्यो शिक्षै छैन, त्यो ज्ञानै छैन। त्यो ज्ञान नभएकोले गर्दा चाहिँ हामी एक अर्कामा आज हामी भिडिरहेका छौँ, युद्ध गरिरहेका छौँ हो कि, छुट्याएर पक्षपात गरिरहेका छौँ। त हामीले यो बुद्धको यो सिद्धान्तलाई हामीले अपनाउन सक्यौँ भने त संसारको प्राणी सबै एक एक जन्मको आमा रहेछ। जुनै जातको होस् न, जुनै धर्मको होस् न, जुनै देशको होस् न, यो सांसारिक सिमानाले चाहिँ त्यो छुँदैन। सबै प्राणी नरकको होस्, प्रेतको होस्, पशुको होस्, मनुष्यको, राक्षसको, देवता होस्, सबै एक जन्मका आमा हो, एक जन्मका आमा हो भन्ने चाहिँ हाम्रोमा जाग्नु पर्ने रहेछ। त्यो जाग्नु सक्यो भने चाहिँ एकअर्कामा दुश्मनी गर्ने, हत्या गर्ने, युद्ध गर्ने, वाद प्रतिवाद गर्ने त्यो केही आवश्यकतै नपर्दो रहेछ। यो बुझिसकेपछि त त्यो भित्रबाट उम्लेर आउने फलानालाई म ठिक पार्छु, फलानालाई यसो गर्छु भन्ने जुन चाहिँ भावना के अरे आउँछ, क्रोधको भावनाहरू, त्यो सबै त्यति बेला त त्यो शिक्षाले चाहिँ उम्लिँदै गरेको दालमा चाहिँ गुजुजु भएर आएको दालमा एक चम्ची घिउ हालिदियो भने तल गएर छ्याप्पै बसिहाल्छ, पोखेर जानै पाउँदैन नि, हो त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दा यो संसारका प्राणीहरू सबै हाम्रा एक एक जन्मका आमा रहेछन् भन्ने मन्त्र, मूल मन्त्र चाहिँ हाम्रो यो हृदयमा उमार्नुपर्छ, बसाउनुपर्छ। त्यसो हुँदा चाहिँ अर्कामाथि जाई लाग्ने जुन चाहिँ प्रवृत्ति छ त्यो आफै थन्को मुन्को भइहाल्ने रहेछ हो कि। त त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो कुराहरू हामीले लिनुपर्छ। पढाइ प्राणीलाई सताउने पिराउने हामीले काम गर्नु नहुने, पढाइ प्राणीलाई कल्याण गर्नु सकेन भने पनि हत्या नगर, सताउने पिराउने काम नगर, त्यो नै पर्याप्त भइहाल्छ, काफी भइहाल्छ। र यो के अरे मातृगुण भन्छ नि, अब बोधिचित्तको, महायानको बोधिचित्तको शिक्षाले चाहिँ एक नम्बरमा भन्छ मा सेपा भन्छ, आमा चिन्नु भनेर भन्छ। आमा त हामी यो जन्मको मात्रै चिन्छौँ, तर बुद्ध धर्मले भन्छ यो जन्मको मात्रै आमा होइन, संसारको सब प्राणी नै हाम्रो एक एक जन्मको आमा हो भनेर बताइदिन्छ। अनि वैज्ञानिक दृष्टिकोणबाट पनि हामीले अनुसन्धान गऱ्यौँ भनेदेखि त्यही नै प्रमाणित हुँदो रहेछ। अब बुद्धको सिद्धान्त चाहिँ विज्ञानसित मिल्दोजुल्दो सिद्धान्तहरू छ। सत्य कुरालाई मात्रै हो भन्छ, अरे कुरालाई कहिले मान्यता दिँदैन, अरे भन्ने कुरालाई कहिले मान्यता दिँदैन हो कि। र विज्ञानले पनि अरे भन्ने कुरालाई मान्यता दिँदैन। त त्यस कारणले गर्दा संसारका प्राणी सब हाम्रो एक एक जन्मको आमा रहेछ भन्ने कुरा बुझ्नुपर्ने हो कि। अनि आमा रहेछ भन्ने कुरा बुझिसकेपछि चाहिँ त्यहाँदेखि दोस्रोमा चाहिँ आउँछ डिन्डेन्पा भनेर गुण स्मरण गर्नुपर्ने। अब आमाले कस्तो गुण लागेको छ, आमाको गुण हामीले स्मरण गर्नुपर्ने। अब यो जन्मको आमाको गुण सम्झ्यौँ हामीले। आज तपाईँ हामी यहाँनिर भेला हुन पाएका छौँ। अब मैले सुनाउनु पाइरहेको छु, तपाईँहरूले सुन्न पाइरहनु भएको छ। यो अवसर आज हामी जुरेको छ नि हामीमा, तपाईँ हामीमा। यो यहाँनिर भेला हुनु पाउनु, यो अवसरको फाइदा उठाउनु पाउनु चाहिँ श्रेय चाहिँ कसलाई जान्छ भन्दाखेरि एक नम्बरमा नै हाम्रो जन्म दिने आमालाई जाँदो रहेछ। अब हामीले सोच्छौँ अखिल भारतीय तामाङ बौद्ध सङ्घ यहाँ कलकत्ता शाखाले यो गरेकोले हामी आइपुग्नु पायौँ, अथवा अब लाक्पामेमे माथिबाट कालेबुङबाट यहाँनिर आएकोले गर्दाखेरि हामी आइपुग्नु पायौँ भनेर हामीले यो होइन। यो भेला हुनु पाउनु नै श्रेय चाहिँ हाम्रो आमालाई जान्छ, जन्म दिने आमालाई जान्छ। त्यो आमाले 10 महिना हामीलाई गर्भमा राखेर जन्म दिने बेलामा एकताल मृत्युको मुखमा पुगेर
आमा मर्ने हो कि शिशु मर्ने हो कि कोही भरोसा छैन र यमराजको ढोकामा पुगेर हामीलाई जन्म दियो। जन्म दिने साथ हामीलाई लगेर नालीमा झोडामा फ्याँकिदिएको भएदेखि आज तपाईँ हामी यहाँ भेला हुनु पाउने थिएन। त्यति बेला एकछिन च्यान रोड्ने थियो, आधी घन्टा 45 मिनट प्राणान्त हुने थियो, मर्ने थियो। आज यहाँ भेला हुने कुरै थिएन, संसार देख्ने मौकै पाउने थिएन। तर आमाले आफू मृत्युको मुखमा पुगेर जन्म दिएर हाम्रो शरीरको मैला कुचैला सफा गरेर सेकताप गरेर न्यानो नरम लुगाले ढाकछोप गरेर आफ्नो स्तन चुसाएर कति माया गरेर राति पनि सुत्दाखेरि छातीमा टसाएर सुताएर आफ्नो घाँस काटेर खुवाएर अलिकति बिरामी हुँदा पनि रातभरिभरि नसुती दबाई पनि औषधि उपचार गरेर त्यस्तो प्यारो माया गरेर हुर्काइ गरेको थियो र पो तपाईँ हामी आज यहाँनिर भेला हुन पायौँ, संसारमा आज यस्तो तरक्की गर्न पाइरहेका छौँ। यो सबैको श्रेय आमालाई जान्छ। बाबुले पनि दस दुनियाँको गाली खाएर वचन खाएर कतिको कुटाइ पनि खाएर दुःख कष्ट गरेर कमाइ गरेर ल्याएर आमालाई दियो र आमाले हामीलाई पालन पोषण गरेकोले गर्दाखेरि आज हामी यहाँनिर भेला हुन पायौँ। यो सबको श्रेय आमालाई जान्छ। अब त्यस्तो गुण लाउने आमाहरू, गुण लाउने बाबुहरू चाहिँ दिन प्रतिदिन बुढेसकालमा जान्छ। त्यो जन्मिने शिशु चाहिँ यौवन अवस्थामा आइपुग्छ। यौवन अवस्थामा आइपुगेपछि उसको शरीरको बल ताकतहरू पूर्ण रूपमा विकसित भएको हुन्छ। हमसे बडा कौन है भन्ने त्यो अहम पलाउने भइसकेको हुन्छ। त्यो जन्म दिने सानोमा स्याहार सुसार गर्ने हुर्काइ बढ्ने गर्ने आमा बाबु चाहिँ जिउ पनि कुप्रिनु थाल्छ, आँखा पनि टाढो देख्नु सक्दैन, कपालहरू सबै सेतो फुलेर आउँछ, दाँतहरू झरेर सबै अब यो च्याफु बाहिर निस्किन्छ, ओठभित्र पस्छ, शरीर छालाहरू जम्मै चाउरिएर हेरिन सक्नुहुन्छ, धेरै खानु सक्दैन, शरीरमा बल ताकत हुँदैन, हो कि? त्यति बेला कति आफ्नो शरीर पनि स्याहार्नु नसक्ने अवस्थामा पुगेको हुन्छ। र त्यो छोराछोरीले त्यस्तो अवस्थामा पुगेको आमालाई, त्यस्तो अवस्थामा पुगेको बाबुलाई सताउने पिराउने काम गर्यो, रुवाउने काम गर्यो, हेला उचो गर्ने काम गर्यो भनेदेखि त्यो छोराछोरी चाहिँ सिधै मृत्यु पश्चात चाहिँ अविची नरकमा जानुपर्ने हुन्छ। नरकको वर्णनहरू विभिन्न प्रकारको छ। ती विभिन्न नरकहरू मध्येमा चाहिँ सबभन्दा बेसी दुःख र सबभन्दा आयु लामो भएको नरक नै अविची नरक हो। त मृत्यु पश्चात चाहिँ बढ्दोमा पनि नगइकन सिधै अविची नरकमा गएर दुःख भोग्नुपर्ने हुन्छ। आमाको गुण नचिन्दाखेरि, बाबुको गुण नचिन्दाखेरि, त्यस कारणले गर्दा हामी ठुलो भइसकेपछि बुझ्नु सक्ने, संसार देख्नु सक्ने भएपछि यो मातृगुण पितृगुणहरू चाहिँ हामीले स्मरण गर्नुपर्छ। हामी बाबु मरेर गएपछि, आमा मरेर गएपछि वर्षैपछि श्राद्ध गर्छौँ नि उनीहरूको नाममा। त्यो श्राद्ध गर्नु भन्दाखेरि चाहिँ वर्षैपछिको श्राद्ध गर्नु भन्दाखेरि चाहिँ पण्डितलाई उँभो लाउनु भन्दाखेरि चाहिँ त्यो आमा बाबु बुढेसकालमा पुगेको बेलामा नै यस्तो भएर बसेको बेलामा चाहिँ राम्रो सेवा गर्नुपर्छ, रुवाउनु हुँदैन, हेलाहोचो गर्नु हुँदैन। उनीहरूलाई खुसी र सुखी राख्नुपर्छ। यति खाँदैन, यति त खान्छ, उसको रुचि अनुसारको परिकारहरू बनाइकन खुवाउने। हप्तै पछिको लुगा उसलाई चाहिँदैन, नयाँ पात वर्षमा एकचोटि किनिदियो भने कति खुसी हुन्छ, कति आशीर्वाद दिन्छ आफ्नो छोराछोरीलाई, हो कि? त यसरी उनीहरूलाई अब औषधि उपचार चाहिएको छ, बिरामी भयो, बिरामी अवस्थामा राम्रो औषधि उपचार। अब सम्झ्यौँ जति ट्रिटमेन्ट अब उपचार गर्दा पनि बाँच्दैन, अब एकदम बाँच्नै नसक्ने रोगले अब थलिसकेको छ, र पनि उसलाई एउटा सन्तोकको लागि, आत्मसन्तुष्टिको लागि चाहिँ औषधि उपचारहरू गरिदिनुपर्छ र सेवा पुर्याउनुपर्छ। जीवित छँदाखेरि नै आफ्नो जन्म दिने आमा बाबुलाई चाहिँ यथाशक्य चाहिँ सेवा हामीले पुर्याउने कोसिस गर्नुपर्छ। हामीले चाहिँ जिउँदो भइन्जेल चाहिँ आमा बाबुलाई रुवाउँछ, कतिले त कुटपिट गर्छ, कतिले हत्या पनि गर्छ, कति ठाउँमा आफ्नो जन्म दिने आमा बाबुलाई मारेको उदाहरण थुप्रै पाइहाल्छौँ, हो कि? यसरी हेलाउचो गर्यो, मरेपछि चाहिँ अन्त लोकलाई देखाउनुको लागि चाहिँ हामी एकदम आडम्बर देखाउँछौँ। हाम्रो लोक धर्म यो गर्नुपर्छ, यो गरेन भने आमा बाउ पार तर्दैन भनेर हामी त्यतापट्टि जान्छौँ। त्यो गलत हो कि? त बुद्धको सिद्धान्तले भन्छ आमा बाबु जिउँदै हुँदा चाहिँ सही रूपमा सेवा गर, आमा बाबुलाई नरुवाऊ भने। लाभव द्विचेन भन्छ नि बौद्ध धर्ममा, खास पुण्यतिथिहरू चाहिँ 4वटा आउँछ। एउटा चाहिँ बुद्ध जन्मेको
बोधि प्राप्ति गरेको र महापरिनिर्वाण प्राप्त गरेको तिथि वैशाख पूर्णिमामा भयो। त्यहाँदेखि साउन महिनामा डुक्पा छेजी भन्छ, छेकोर दुइछिन भनेर बुद्धले बोधि लाभ गरेपछि चाहिँ प्रथमचोटि धर्म उपदेश सुनाएको तिथि। अनि तेस्रोमा चाहिँ लाभव दुइछिन भन्छ, कार्तिक महिनामा पर्छ। अब खास अब भारतको इतिहास अनुसार र भारतीय बौद्ध धर्मको इतिहास अनुसार चाहिँ त्यो लाभव दुइछिन चाहिँ असोज पूर्णिमालाई नै मान्दछ। तर हाम्रोमा चाहिँ मायनी अब हिमाली भेगको यो मायनी बौद्ध मार्गीहरूमा चाहिँ तिब्बत देशकै त्यो परम्पराको छाप बेसी परेकोले गर्दाखेरि चाहिँ कार्तिक महिनाको लाभव दुइछिन नै मान्ने गरेका छौँ अहिलेसम्म, हो कि। र त्यो लाभव दुइछिन तिथि चाहिँ किन मानेको भन्दाखेरि गुम्बामा पूजाहरू हुन्छ, हो कि, उपवासहरू बस्ने गर्छन्। लाभव दुइछिनले चाहिँ मातृगुण पितृगुण स्मरण गर्ने शिक्षा दिन्छ, त्यो सन्देश दिन्छ। बुद्ध जब 35 वर्षको उमेरमा बोधिलाभ गरे, बुद्ध भयो, अविद्याको अन्धकारबाट बिउजेपछि एक दिन उनले सम्झना गर्यो, म चाहिँ आज यो बुद्ध हुनु पाएकोमा चाहिँ श्रेय चाहिँ कसलाई जान्छ त भनेर सोच्दाखेरि चाहिँ, विचार गर्दाखेरि चाहिँ यो श्रेय त आमालाई जाने रहेछ। त्यो आमाले जन्म नदिएको भए त म आज बुद्ध हुनु पाउने थिएन, र मेरो यो आज बुद्ध हुनु पाएको श्रेय चाहिँ मेरो आमालाई जाने रहेछ। आमा त अब जन्मेको 7 दिनमै मरिसकेको, यति बेला मेरी आमा चाहिँ कहाँ छन् त भनेर विचार गर्दाखेरि माथि तुसित देवलोकमा देवताको रूपमा देवीको रूपमा रहेको थाहा पाउँछ। अनि मैले आमाको लागि केही गर्नुपर्छ, आमालाई मैले केही गुण तिर्ने काम गर्नुपर्छ भनेर चाहिँ उनी सशरीरै माथि तुसित देवलोकमा गइकन 3 महिना बसिकन आफ्नो आमालाई आफूले पाएको ज्ञानहरू उपदेशहरू सबै सुनाएर तुसित देवलोकबाट नै मुक्ति दिलाइओरिकन सशरी नै फेरि यो धरतीमा अवतरण गरेको तिथिलाई चाहिँ लाभव दुइछिन भनेर भन्छ, हो कि। त लाभव दुइछिनको दिन नै हाम्रोले चाहिँ अब नबुझेर अब आमा बाउलाई कुटिराखेको हुन्छ, रुवाइराखेको हुन्छ, पिटिराखेको हुन्छ, हेला गरिराखेको हुन्छ, हो कि। र त्यस कारणले गर्दाखेरि तपाईँहरूको जसको पनि आफ्नो जन्म दिने आमा बाबु बुढेसकालमा पुगेको छ, जीवितै छन्, उनीहरूलाई यति बेला राम्रो सेवा गर्नुहोस्, रुवाउने काम नगर्नुहोस्, आमा बाबुको आज्ञालाई उल्लङ्घन गर्ने काम नगर्नुहोस्, हो कि। भगवान्भन्दा पनि ठुलो चाहिँ आफ्नो जन्म दिने आमा बाबु हो। आज म पनि त तपाईँहरूलाई यहाँनिर आएर यो सुनाउनु पाउँदैछ। आफूले जति पनि यो जीवनमा गुरुहरूबाट शिक्षा ज्ञानहरू बटुल्नु सकेको छु, अहिले अब यो सुनाउनु यो सबको श्रेय त मेरो जन्म दिने आमालाई बाबुलाई जान्छ। उनीहरू जन्म नदिएको भएदेखि त्यो गुण नलाग्दा आज यो मौका पाउने थिएन। र यो श्रेय चाहिँ आफ्नो जन्म दिने आमा बाबुलाई जान्छ। आमा बाबुको गुण स्मरण गर्ने अनि गुण तिर्ने काम गर्नुपर्छ। दिन जेपा भन्छ, आमा बाबुको गुण तिर्ने काम गर्नुपर्छ। बुढेसकालमा तीर्थहरू घुमाइदिने। अब धम्कीको बिमार छ, दम बढ्ने बिमार छ, ऊ बिडी सिगरेट खानु छोड्दैन, यस्तो खानु छोड्दैन भनेदेखि उसलाई सम्झाएर बुझाएर हो त्यस्तो बानीबाट छुटाइदिनुपर्छ। बिडी सिगरेटहरू पिउने बानीहरूबाट छुटाइदिनुपर्छ, हो कि। त्यसको बदली चाहिँ गुम्बा जाने, मन्दिरहरू जाने, हो कि, तीर्थतिर घुमाएर उसको मनमा परिवर्तन ल्याइदिने, यसरी भगवानहरू सम्झना गर्ने, बिहान बेलुका भगवानको सम्झनामा बिताउने, हो त्यस्तोपट्टि ढल्काइदिनुपर्छ। त्यो नराम्रो आदतदेखि छुटाइदिनुपर्छ। बुढेसकालमा आफ्नो जन्म दिने आमा बाबुलाई त्यसो गर्यो भने चाहिँ अनि मरेपछि चाहिँ त्यो छोराले छोरीले उनीहरूको नाममा केही पनि उनीहरूको पुण्य स्मृतिमा काम गर्छ भने त्यो अवश्य त्यो आमा बाबुले राम्रोसितले त्यसको फल पाउँछ। नभनेदेखि सबै देखावटीमा जान्छ, जिउँदोमा चाहिँ आमा बाबुलाई सेवा गरेको छैन भनेदेखि है। र कर्म संसारमा हामी के अरे यो कर्म भूमि हो। संसारमा जस्तो प्रकारको कर्म गरेको छ त्यस्तै प्रकारको फल पाउनुपर्छ भनेर बुद्धको सिद्धान्तले भन्छ। र हामीलाई पनि अब भोलिको जीवनमा, भोलिको दिनमा राम्रो सुखद फलको आवश्यकता छ, चाहना रहेको छ भनेदेखि आजै नै हामीले कर्म सुधार्नुपर्ने एकदमै जरुरी छ, आवश्यकता छ, हो कि। र यो जीवनमा नै हामीले अघि भनिहाले, धर्म भनेको चाहिँ बुढेसकालमा पुगेको रिटायर भइसकेको मान्छेले मात्रै धर्म गर्नुपर्छ, तीर्थ गर्नुपर्छ, व्रत गर्नुपर्छ भन्ने कुरा होइन। सानैदेखि हामीले सिक्नुपर्छ, किनभने मृत्यु त निश्चित छैन नि।
बुढो भएर मात्रै मर्छ भन्ने कोही ग्यारेन्टी छैन। आमाको गर्भभित्र बस्दा बस्दै त मर्नुपर्छ, जन्मिँदै त मर्नुपर्छ, पल्टिने नभई त मर्नुपर्छ, बामे सर्ने हुँदै त मर्नुपर्छ, टुकुल हिँड्दै त मर्नुपर्छ, कोही सानो बाल्यकालमा नै मर्नुपर्छ, कोही युवा अवस्थामा पुगेर मर्छ, हो कि कोही बुढेसकालमा पुगेर मर्छ। मृत्युको कोही भरोसा छैन। अहिले यहाँ बसेर ट्याउँ बोल्दैछ नि, भोलि के हुन्छ हुन्छ। भोलि बिहान त आँखा पल्टाइराखेको हुन्छ, भरे भात खाएर सुत्यो, राति नै सुत्दै जानु पनि बेर लाग्दैन। अहिले यहाँबाट गाडी चढ्यो, उहाँ टालीगञ्ज पुग्छ कि पुग्दैन भरोसा छैन। जीवन यस्तो छ, अनित्य छ। र त्यस कारणले गर्दाखेरि यो जीवनको अनित्यतालाई चाहिँ बुझेर चाहिँ त्यो हामीलाई कालो डोरीले बाँधेर लाने मृत्युपति आइपुग्नुभन्दा अगाडि नै हामीले चाहिँ सत्कर्म चाहिँ गरिराख्नुपर्छ। कुशल कर्म चाहिँ यथाशक्य चाहिँ गरिरहनुपर्छ। त्यो तानेर लाने चाहिँ कति बेला आउँछ भन्नै सक्दैन। अब जन्मेको बेलुकी साँझमा हाम्रो जीवन धेरै लामो थिएछ, अहिले छोटिँदै बेलुकीको साँझ नजिक आइपुगेको जस्तो नि। अब साँझ परिसक्यो, भर्खर मेलोबाट आयो, बारीबाट कामबाट चामल केलाउनु छ, ढुङ्गासरीको चामल छ, पकाएर खानु छ, भरे खाँदा त ढुङ्गैसरी हुन्छ। र त्यो चामल केलाउँदैछ, आँखा नि देख्दैन, एकछिन अँधेरो नभइदिए त हुन्छ नि, एकछिन उज्यालै रहे त हुन्थ्यो नि भनेर हतार चामल केलाए भ्याउँदैन, अँधेरोले छोपिहाल्छ। हाम्रो जीवन त्यस्तै हो। अहिले मर्नु नपरे त हुन्थ्यो नि, अलिक वर्ष बाँचे त हुन्थ्यो नि। अब डक्टर देखायो, धामी झाँक्री लगायो, पण्डित लगायो, लामा लगायो, अनेक चिन्ता उपकार गर्यो, हो कि उपचारहरू गर्यो, हुँदैन। आयु सकिएपछि हिँड्नुपर्छ, छोडिहाल्नुपर्छ, सबै कुरा छोडेर जानुपर्छ। अहिले कमाइराखेको सबै डोकोमा बोकेर लानु पाए त हुन्थ्यो नि, सबै छोडिराखेको र जानुपर्छ। त्यस कारणले गर्दा हिन्दीको एउटा कविले, गिरधरले उहाँको दोहामा, कवितामा भन्नुहुन्छ नि, जो जल बाडै नाव में घर में बाडै दाम, दो हात उलिचिए यही सयानो काम भनेर, हो कि। त्यस कारणले गर्दा हामीले खाएर लाएर उब्रिएको केही धन सञ्चय छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ राम्रो कर्म, सत्कर्ममा हामीले खर्च गर्ने पनि बानी बसाउनुपर्छ। अब नाउमा चढेर जाँदैछ, नाउमा छेड पर्यो, दुलो परेको छ नाउमा, पानी पस्नु थाल्यो भित्र। पानी पस्नु थालेपछि त नाउ डुब्नु थाल्छ नि त, हो कि। अब त्यो उगाएर फ्याँक्ने साधन छैन भनेदेखि त त्यहाँ नाउभित्र जति पनि बसेको छ सबले यो अन्जुलीले दुई हातले यसरी पानी फ्याँक्नु पर्यो नि बाहिर, तब त त्यो नाविकले चाहिँ हतार माझीले चाहिँ ख्याउँदै पारी पुर्याउनु सक्यो। सबैजना ढ्यासो बसेर पानी फ्याँक्ने चाहिँ काम गरेन भनेदेखि त नाउ त डुब्यो, पारी पुग्नु पाउँदैन। हो त्यस्तै हामीले पनि खाएर र लाएर केही उब्रिएको सञ्चय छ भने, धन सञ्चय छ भने त्यसलाई चाहिँ सत्कर्ममा, गरिबको सेवामा, रोगीको सेवामा, दुखीको सेवामा, पुण्य कर्ममा हामीले खर्च गरिराख्यौँ भनेदेखि आफैले अब के काम गरेर त्यो कमाइ गरेको छ त्यो पुण्य चाहिँ आफूले लिएर जान्छ। नभएदेखि त्यो सञ्चय गर्दा कमाएको पाप मात्रै आफू बोकेर जानुपर्छ। त्यो धन खाने चाहिँ भोलि अर्को आइपुग्छ, त्यो धनको उपभोग गर्ने चाहिँ अर्कोले उपभोग गरिदिन्छ। आफूले चाहिँ त्यो सञ्चय गर्दाको कर्मको पापको फल मात्रै बोकेर लानुपर्छ, हो कि। त त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो दान कर्म भन्छ नि, दान कर्ममा पनि दान गर्दाखेरि पनि क्षेत्र मलिलो छ कि रुखो छ त्यो पनि विचार गर्नुपर्छ, हो कि। मलिलो क्षेत्रमा हामीले छरेको छौँ भनेदेखि बरबिजनहरू राम्रो सप्रिएर आउँछ अनि त्यसको फसल पनि राम्रो उम्रिन्छ। अब रुखो जग्गामा बिरुवा छरेको छ भनेदेखि चाहिँ जिङ्रिङ किक्रिक्क भएर उम्रिन्छ। अन्त मकैको घोगाहरू पनि एउटा मात्रै लाग्छ, त्यही पनि पुड्के नपुड्के किच्रिक किच्रिक परेको हो, त्यस्तो खालको भएर आउँछ, फसल राम्रो दिँदैन। त्यो रुखो बारी भएकोले गर्दा, त्यसले गर्दाखेरि दान कर्म पनि पुण्य क्षेत्रमा चाहिँ हामीले, पुण्यको क्षेत्रमा चाहिँ मलिलो क्षेत्रमा चाहिँ हामीले खर्च गर्ने हामीले बानी बसाउनु पर्ने रहेछ, हो कि। र के अरे कतिले अब गुम्बा मन्दिरहरूमा खर्च गर्छ, स्कुल विद्यालयहरू स्कुल बनाउनुको लागि, हो कि, जमिनहरू दान गर्छ। गुम्बा मन्दिरहरू चर्चहरू बनाउनुलाई जमिनहरू दान गर्छ। भूमि दान गर्नु बहुत ठुलो कुरा हो कि। त कतिले चाहिँ फेरि दान गरेर नै पछाडि फेरि लोभ जागेर के अरे यो मेरो हो, हाम्रो हो, मैले दिएको हो भनेर हो त्यस्तो अब चर्चाहरू चल्ने, लोभ जाग्ने पनि आउँछ। त्यो दान दिएको सबै व्यर्थ भएर जान्छ। भगवान् बुद्धलाई अघि एउटाले त्यसरी दान गरेको थिएछ, त दान गरेको वस्तु चाहिँ पछि के अरे यो मेरो हो, मैले दिएको
भनेर भन्दाखेरि भगवान् बुद्धले ठिक छ यो लैजाऊ तिमीले दिएको तिमी लैजाऊ भनेर भनिदिनु भयो। अब उसले त्यो दान दिएको वस्तु नि फर्काइदियो, उसको पाप कर्म पनि उहीसित फर्काइदियो। हो त्यस्तो हुँदो रहेछ। र दान दिएपछि चाहिँ दिएको कुरोलाई चाहिँ हामीले बिर्सिने बानी गर्नुपर्छ। त्यो सपनामा दिएको जस्तै हामीले सम्झिनुपर्छ, सपनाको वस्तु हो भनेर सम्झिनुपर्छ। यो सबै सपना देवाचन मेलमा भन्छ नि साक्ष्य युल्री खङ्किम न मिलम युल्गी घङ्किम तर देम्पर माडु सेपर्स्यु भनेर। यो घरद्वार जग्गा जमिन इष्ट मित्र परिवार सदस्य सबै नै सपनी देशको चाहिँ जग्गा जमिन जस्तो सपनाको परिवार जस्तो मात्रै हो भनेर बताएको छ। यसलाई साँचो नठान्नु, यसले धोका दिन्छ भोलि भनेर बताउँछ। त्यस कारणले गर्दा यहाँबाट चाहिँ यो निन्द्राबाट चाहिँ हामीले बिउजनुको लागि चाहिँ अध्यात्मको सहारा लिनै पर्छ। समय समयमा उपवास बस्नुपर्छ, सन्त गुरुहरूको उपदेशहरू हामीले सुन्नुपर्छ, यो बाणीहरू सुन्नुपर्छ। सुन्नु सधैँभरि समय पाउँदैन हो कि हामीले धर्मको ग्रन्थहरू अध्ययन गर्नुपर्छ। अहिले नेपाली भाषामा अङ्ग्रेजी बुझ्नेलाई चाहिँ झन् विश्वको सम्पूर्ण धर्मको उपदेशहरूले भरिएको ग्रन्थहरू अनुवाद भएको छ अङ्ग्रेजी बुझ्नेलाई त हो कि। नभए नेपाली भाषामा हिन्दी भाषामा प्रचुर मात्रामा चाहिँ अब हिन्दू ग्रन्थको अब टीका टिप्पणीहरू उपदेशहरूले भरिएको ग्रन्थहरू प्रचुर मात्रामा पाइन्छ। बौद्ध ग्रन्थहरू पनि अब पहिला भारतीय पाली भाषामा थियो, संस्कृत भाषामा थियो, पछि भोट देशमा गएर अब भोट भाषामा तिब्बती भाषामा अनुवाद भयो र भोटका विभिन्न सन्त गुरुहरूले पनि त्यसको विभिन्न विषयमा टीका टिप्पणीहरू लेखे र त्यो सबै अब तिब्बती भाषामा मात्रै सीमित थियो। त अहिले त्यो तिब्बती भाषामा भएको बौद्ध ग्रन्थहरू जति पनि छ सबै अहिले नेपालीमा अनुवाद हामीले पाउँछौँ, हिन्दीमा अनुवाद पाउँछौँ, अरू अङ्ग्रेजीमा सम्पूर्ण रूपमा अनुवाद पाउँछौँ। अहिले नेपालमा विभिन्न अनुवादकहरूले अहिले नेपाली भाषामा प्रचुर मात्रामा बौद्ध ग्रन्थहरू तिब्बती भाषाबाट अनुवाद गर्दैछ हो कि। त्यो ग्रन्थहरू हामीले बटुलेर अध्ययन गर्ने हामीले हबी राख्नुपर्छ। घरमा आफ्नो घरमा सानो एउटा सोकेसमा लाइब्रेरी जस्तो किताबहरू सञ्चय गरेर राख्ने हामीले बानी गर्नुपर्छ। मन अशान्त बनेको बेलामा, मन खिन्न भएको बेलामा, मन दुखी भएको बेलामा त्यो किताबहरू निकालेर एक प्याराग्राफ दुई प्याराग्राफ पढ्यो, अब मगज तातियो भने त्यसलाई छोडिदियो, भरे भोलि फेरि त्यसलाई दोहोऱ्यायो पढ्यो। हो त्यसो गर्दाखेरि चाहिँ हाम्रो यो अशान्त मनलाई शान्तमा परिणत गर्नु सक्छ हो कि। त्यहाँबाट त्यसलाई दोहोऱ्याइ पढ्दाखेरि हामीले पहिला फर्स्ट टाइम पढ्दाखेरि फलामको चिउरा चपाको जस्तो लाग्छ, गाह्रो पर्छ बुझ्नु र पनि व्याख्या सुन्दाखेरि क्लियर भएर जान्छ हो कि। र यसरी अब सुन्ने त मौका सधैँभरि पाउँदैन। अब कलकत्तामा त झन् यसरी अब धर्मको बानीहरू सुन्नु पाउनु त बहुत गाह्रो कुरा हो। अब टिभीमा त अब हिन्दू धर्मको त झन् विभिन्न च्यानलहरू छ, रातै दिनै 24 घण्टा धर्मको व्याख्या गरिरहेको हुन्छ नि। तर हाम्रोले सुने पो यता पिक्चर नहेरेर, सिरियल नहेरेर, खेलाहरू नहेरेर कहाँको त्यो सुन्दैन, त्यतापट्टि त्यो च्यानलै खोल्दैन, छुँदैन हो कि। त त्यस्तो पनि सुन्नुपर्छ। बिहान अलिक छिटो उठेर घरमा पानी चढाएर बत्ती बालेर पूजाको क्रम सकेपछि एकछिन भए पनि त्यो धर्मको कुराहरू कोही कोही बेला त आफूले मनले चाहिराखेको टपिक्स त्यहाँनिर आउँछ। प्रवचनमा चाहिँ त्यस्तो आउँछ नि। तपाईँले टिभीमा हेर्दैछ, प्रवचन सुन्दैछ, अब आफूले यो भनेको के होला, यस्तो कुरा चाहिँ कसो होला, के होला भनेर मनमा खेलाइराखेको कुरा ट्याक्कै त्यहाँनिर आइपुग्छ। त त्यो सुन्दाखेरि छर्लङ्ग हुन्छ प्रवचनमा हो कि। अहिले तपाईँहरूलाई मनमा कति लागिराखेको थियो, अहिले मैले बोल्दै गर्दाखेरि तपाईँलाई मनमा लागिराखेको चाहिराखेको कुरा कतिवटा निस्क्यो होला अघि, मेरो मनको पो कुरा बुझेछ है क्या हो, मनको कुरा पो ट्याक्कै भनिदियो भन्ने त्यस्तो आउँछ हो कि। त चाहिराखेको कुराहरू फ्याट आइहाल्छ। अब कतिवटा कुरा चाहिँ अघि फेरि दोषको कुराहरू आयो। अब त्यो दोषको कुरा गर्दाखेरि तपाईँले काम खर्याएको थियो होला, त अघि त्यो दोषको कुरा गर्दाखेरि कसैले पोल लगाइदिएछ है क्या हो, मलाई पोल लगाइदिएर यो मलाई भनेको हो नि, यो मलाई नै घोचेको हो नि भनेपछि उसलाई मनमा फिलिङ आउनु थालिहाल्छ। तर त्यो त घोचेको त होइन, त्यो प्रवचनको माध्यममा त त्यसरी आएको मात्रै हो, आफ्नो दोषले गर्दा आफूलाई टक्कै लागेको मात्रै हो। तर होइन रहेछ, हामी चाहिँ यसरी यो बाटोमा हिँड्नुपर्ने रहेछ, यसो चाहिँ गर्नु नहुने रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ हो कि।
त्यो दोषै मात्रै हेरिबस्यो भने त बुद्धको पनि दोष देख्नु थाल्छ अरे। साचिक त हिँड्रिङ नसङ्गे त्यो ठाउँमा हिँड्दै भनेर सधैँभरि सँगै एक ठाउँमा बसिरहेको हुन्छ, बुद्धको पनि दोष देख्छ अरे, भगवान्को पनि दोष देख्छ अरे। त दोषै मात्रै चाहिँ हेर्नु हुँदैन हो कि। र यसरी अब हामी हिन्दू होस्, बौद्ध होस्, इसाई होस्, जैन होस्, सिख होस्, जुनै धर्म सम्प्रदायको होस् न, अघि भनिहाले त एक जन्मको आमा हो, उसको चेतना चाहिँ हाम्रो एक जन्मको आमा हो भन्ने चाहिँ हाम्रोमा यहाँ बस्नुपर्छ। अब त्यो एक जन्मको आमा हो भन्ने चाहिँ हाम्रोमा छाप बसेको छ भनेदेखि चाहिँ उनीसित प्रेम, मैत्री, सद्भावनाको व्यवहार गर्नु केही असुविधा पर्दैन। आज यो प्रेम, मैत्री, सद्भावनाको त्यो बन्धनहरू सब टुटेर गएको चाहिँ एक जन्मको आमा हो भन्ने ज्ञान नभएको कारणले गर्दा। त्यो त मेरो दुश्मन हो, त्यो त हाम्रो जातसित नमिल्ने हो, त्यो त हाम्रो धर्मसित नमिल्ने हो, यो त अर्कै देशको, अर्कै ठाउँको भन्ने त्यो भावना हाम्रोमा जागिहाल्छ। दुईटा देख्ने क्या, दुईटा देख्ने जागिहाल्छ। त त्यसले गर्दाखेरि बुद्धको यो मूल मन्त्र चाहिँ संसारको प्राणीहरू सब हाम्रो एक जन्मको आमा रहेछ भन्ने चाहिँ हाम्रोमा छाप बसाउनुपर्छ। त्यो भयो भने चाहिँ सबलाई, हिन्दूमा पनि अब आरती गर्दा जलमे राम, थलमे राम, सारे जगमे राम हे राम भन्छ नि, सब जग्गा भगवानै भगवानको रूपमा देख्छ नि हो कि। सबै प्राणी आमै आमाको रूपमा देख्नुपर्ने, आमै आमाको रूपमा देख्नुपर्ने। आज हामी पूजा गर्दाखेरि अब के अरे पशु बलिको कुराहरू आयो अघि त अब कुखुरा काटेर पूजा गर्छौँ, बाख्रा काटेर पूजा गर्छौँ, सुँगुर घोचेर पूजा गर्छौँ, हाँस काटेर पूजा गर्छौँ, परेवाट निमोठेर पूजा गर्छौँ हो कि, राँगा ढालेर पूजा गर्छौँ। अब बुद्धको सिद्धान्तले चाहिँ अब के भन्यो, कसलाई हत्या गरेर पूजा गर्दैछ, भगवान् खुसी पार्नु कोसिस गर्दैछ, त्यो चाहिँ एक जन्मको आमालाई। एक न, अब त्यो कुखुरा पनि एक जन्मको आमा हो, बाख्रा पनि एक जन्मको आमा हो, सुँगुर पनि एक जन्मको आमा हो, भेडा पनि एक जन्मको, सबै प्राणी एक एक जन्मको आमा हो। आफ्नो आमालाई चाहिँ काटेर चाहिँ उसले त्यहाँ खुन चढाएर चाहिँ पूजा चढाएर चाहिँ भगवान्लाई खुसी पार्ने कोसिस गर्दैछ नि हो कि। त बुद्धको सिद्धान्तले चाहिँ के भन्छ, त्यहाँनिर चाहिँ त्यस्तो प्रकारले निर्दोष आफ्नो मातारूपी प्राणीको हत्या गरेर त्यो पूजा गर्दैछ भनेदेखि चाहिँ त्यो पूजा ग्रहण गर्नु र सेवन गर्नुको लागि चाहिँ भगवान् कहिल्यै पनि त्यहाँनिर आउँदैन। त्यहाँ आउँछ भूत प्रेतहरू, भूत जो चाहिँ ताजा रगत, बाफ उड्दै गरेको रगत सेवन गर्नु, ग्रहण गर्नुमा खुसी हुन्छ। अब मद मदिराहरू चढाएको त्यस्तोमा सेवन गर्नु, ग्रहण गर्नु खुसी हुन्छ हो। त्यस्तो भूत प्रेतहरू जम्मा भएर चाहिँ त्यो पूजा उपभोग गर्दो रहेछ। अनि त्यो पूजा उपभोग गरेपछि चाहिँ उनीहरूले त्यो घरलाई, त्यो परिवारलाई अलिक शान्ति दिएको जस्तो, अलिक सुख दिएको जस्तो, अलिकति त्यो घरमा राम्रो गरेको जस्तो गरिदिँदो रहेछ। अलिक दिनमा फेरि त्यो प्रेतहरूलाई भोक लाग्छ, तिर्खा लाग्छ, त्यो खानेकुराको आशा हुन्छ। आशा हुँदै गएपछि अनि फेरि त्यो घरमा बिगार गर्नु थाल्यो, बिमारी बनाइदियो, के बौलाउने बनाइदियो, छदाउने बनाउँदै, धताउने बनाइदियो हो कि के काण्डहरू घटाइदियो। त्यहाँदेखि फेरि हेरकोर गरालु, कुल बिग्रियो अरे, देउता बिग्रियो अरे, यस्तो फेरि त्यही पूजा दोहोऱ्या, काटमार गर्यो। त्यो भूतप्रेतहरू फेरि आएर पूजा उपभोग गर्छ, अलिक दिन त्यो घरमा राम्रो गरेको जस्तो त्यो क्रिया फेरि दोहोरिहाल्छ हो कि। र त्यस कारणले गर्दाखेरि जहाँसम्म चाहिँ हामीले पशु हत्या गरेर, प्राणी हत्या गरेर पूजा अर्चना गर्ने यो परम्परादेखि चाहिँ हामी टाढो बस्नु चाहिँ राम्रो हो कि, राम्रो हो। एक न एक जन्मको आमाहरू हो उनीहरू भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। र पशु हत्यादेखि चाहिँ हामी टाढो बस्नु चाहिँ अति नै हाम्रो अब अहिलेसम्म पनि कति अरूलाई त छोड्ने, हाम्रो बौद्धहरूमा पनि आफूलाई बौद्ध मार्गी त भनेर भन्ने गर्छन् हो कि, तर पशु हत्या गरेर पूजा अर्चना गर्ने चलनहरू अझै पनि छोड्न सकिरहेका छैनन्। यो सबै अज्ञानताहरू हो। अनि यो मदपानहरू, मादक पदार्थको सेवनहरू, अब हामी आज गाउँ समाजमा यसमा चुर्लुमा डुबेर बसेका छौँ। यसले कुनै क्षेत्रमा फाइदा गरेको छैन, हाम्रो गाउँ समाजलाई भ्रष्ट पारेर। अहिले उम्बु पहाडतिर त झन् हो कि, त उहिले त अब घरको आमा बाबु मातेर झगडा पर्थ्यो,
छोराछोरी डरले थोरथोर हुनु पर्थ्यो, आमा डरले थोरथोर हुनु, बेलुका बाउ मातेर आउँछ होला, हामीलाई कुट्छ होला, खेद्छ होला भनेर डरले थोरथोर हुनु पर्थ्यो। अहिले त बिचारा त्यो बुढो आमा बाबुको डरले थोरथोर हुनुपर्छ। छोरा मातेर आउँछ होला, छोरी मातेर आउँछ होला, हामीलाई गोली खेल्छ होला, गोद्छ होला, कुट्छ होला, आमा बाबुको थोरथोर हुनुपर्ने समय आयो अहिले। उल्टा समय आयो। त त्यसले गर्दाखेरि के अरे अब मधेसतिर चाहिँ मधेसी सम्प्रदायकोहरू चाहिँ छोरी जन्मिँदाखेरि चाहिँ दैलोमा बसेर उहाँ लोदर जनाएर यो मेरो घरमा त लोदर आयो भनेर चाहिँ रुन्छ अरे नि। अब पहाडतिर चाहिँ छोरा जन्मियो भने चाहिँ दैलोमा बसेर रुने समय आयो अहिले, हो कि? त सबै बिग्रेको होइन, 100मा 20% त राम्रो पनि छ छोराहरू छोरीहरू, 80% चाहिँ खतम भएर गयो। अब यसको जड चाहिँ के हो? यही नसालु पदार्थहरू, अहिलेको अत्याधुनिक नसालु पदार्थहरू अब, हो कि? यो ड्रग्सहरू भयो, विभिन्न प्रकारको अब के अरे नसालु पदार्थहरू सेवन गरेर अहिले विद्यार्थी जीवनको 5 क्लास पढ्ने, 6 क्लास पढ्ने, 7-8 क्लास पढ्ने नानीहरू पो बिग्रेर भ्रष्ट छ, छोरीहरू छोराहरू बिग्रेर भ्रष्ट छ, हो कि? र यिनीहरूलाई यसरी सुधार गर्नुको लागि चाहिँ समय समयमा यस्तो उपवासको शिविरहरूमा, योगाहरूको शिविरतिर लानुपर्छ, हो कि? हाम्रो ठाउँ ठाउँमा अहिले योगाहरूको शिविरहरू बस्छ। अहिले रामदेव महाराजको शिविरहरूमा पनि अब स्टुडेन्टहरूलाई योगा राख्ने चलनहरू छ। हाम्रो अहिले माथि पहाडतिर पनि यो नानीहरूलाई स्कुलको छुट्टीको बेलामा शिविरहरू राख्ने, योगाहरू गराउने, अनि त्यहाँदेखि उनीहरूलाई नैतिकताको शिक्षाहरू दिने, हो कि? अन्त काउन्सिलिङको शिक्षाहरू, क्यारियर काउन्सिलिङको शिक्षाहरू दिने, यस्तो बस्दैछ परम्पराहरू। यो राम्रो कुराहरू हो। अब उपवासहरू बस्दाखेरि बुढाबुढी मात्रै बस्ने होइन, नानीहरूलाई राख्नुपर्छ, छोराछोरीलाई राख्नुपर्छ। त्यहाँनिर राम्रो कुराहरू हुन्छ, राम्रो शिक्षाहरू हुन्छ। त उनीहरूले 10वटामा 2टा नै सिक्नु सक्यो भने पनि, उसले 10वटा नराम्रो कुरामा 2टै छोड्नु सक्यो भने पनि ऊ अँध्यारोदेखि उज्यालोपट्टि लम्किनुलाई सजिलो पर्छ। धर्म गर्नु भनेपछि बुढाबुढीले मात्रै गर्ने भन्ने कुरो, धर्म चाहिँ सानैदेखि सबले सिक्नुपर्छ। अब चरित्र निर्माणको शिक्षा त बुढाबुढीलाई जरुरत छैन नि, दाँत फुक्लेको बाजे बोजूलाई दरकारै छैन नि। चरित्र निर्माणको शिक्षा त अहिलेको युवा वर्गलाई, अहिलेको विद्यार्थी वर्गलाई जरुरत छ नि। त विद्यार्थी वर्गहरूले, युवा वर्गहरूले चाहिँ त्यसलाई सही रूपमा हामीले लिनु सक्नुपर्छ। व्यावहारिक रूपमा उतार्नु सक्यो भने त उसको भविष्य उज्यालो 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 हुँदै जान्छ नि। तर आज चाहिँ हामी चाहिँ यो नसालु पदार्थहरू, हाम्रो गाउँ समाजको विकृतिले गर्दाखेरि चाहिँ छन्दखन्दको उज्यालो जीवन पनि झन् अँध्यारो अँध्यारोपट्टि चाहिँ पाइला चलिरहेको पाउँछौँ, हो कि? त त्यसले गर्दाखेरि अब यहाँ कलकत्तामा पनि यस्तो धेरै जरुरत छ, यस्तो शिक्षाहरू, हो कि? र अब अहिले यहाँनिर लो माथिबाट काठमाडौँबाट उहाँ मुम्बईबाट पिक्चरको यहाँ हिरोहरू आउँदैछ, हिरोइनहरू आउँदैछ, उहाँ डान्स देखाउँदैछ, जोक्सहरू सुनाउँदैछ भनेको भए अहिले यो हल अँट्ने थिएन, मान्छे यस्तो हुने थियो। 3000-4000 अँट्ने हलहरू बुक गर्नुपर्ने थियो। अहिले अब यहाँ धर्मको प्रवचन छ अरे भनेपछि त यस्तो नाथे प्रवचन, घरमा अब टिभी हेर्दै बस्थे, हो कि? अब त रुँदैन। कुकुरलाई चाहिँ नि घाँस काटेर खुवायो भने घाँसै रुँदैन अरे। कुकुरको त्यो घाँस खाने जातै होइन कुकुरले, बरु मुती राखेर हिँड्छ घाँसमाथि, कहाँ कुकुरले घाँस खान्छ र, हो कि? त त्यसले गर्दाखेरि त यस्तो धर्मप्रति रुचि राख्ने र रुचि बढ्ने वातावरण चाहिँ घरको आमा बाउबाट पनि हुनुपर्छ। अब आमा बाउ आफू चाहिँ माथिरहेछ, छोराछोरीलाई खालास तेरो खुट्टा भाँच्छु भने कहाँ हुन्छ र, ऊ टेर्दैन नि। अब आमा चाहिँ खुट्टा पसारेर टिभी हेरिरहेछ, छोराछोरी जान्नै पढ, पल्लो कोठामा पढ, पल्लो तेरो एक्जाम छ पढ। त्यो टिभी झ्यापझुप बन्द गरेर आमा पनि चुपचाप चुल्हामा काम गर्यो, नानी पढ्ने ठाउँमा गएर छेउमा बसेर ल आइज यो पढ, तँलाई यो जरुरी छ, यो आउनु सक्छ एक्जाममा, यो पाठहरू पढ भनेर पढाइ गऱ्यो भने त नानीलाई करै लाग्छ नि। आमा चाहिँ टिभी हेरिरहेछ, छोराछोरी पढ कहाँ हुन्छ र त्यसरी? त त्यस कारणले गर्दाखेरि घरको वातावरण सप्रिनु र बिग्रिनु, छोराछोरी सप्रिनु र बिग्रिनु चाहिँ 50% चाहिँ आमा बाबुमाथि निर्भर गर्छ। त त्यस कारणले गर्दाखेरि अब अहिले हाम्रो छोराछोरी बिग्रेकोले कति चाहिँ अब लामा पढ्नुको लागि मैसुरमा अरे, उहाँ अरे,
ती पारेकोलाई लामा पढ्नुलाई क्या पण्डितहरू अब हाम्रो बनारसतिर पढाउँछ नि पण्डित पढाउनुको लागि हो कि त्यो घरमा आमा बाउलाई चाहिँ कहाँ फ्याँकौँ यसलाई कता मन्साउँ अब मार्नु पनि भएन गाड्नु पनि भएन अन्त यसलाई घरबाट चाहिँ कसरी हटाउँ हो त्यस्तो खालकोलाई चाहिँ अन्त गुम्बातिर हालिदिन्छ लामा बनाउनुलाई। अब त्यस्तोले कसरी यो धर्म अध्ययन गर्छ? यो धर्म भनेको त यो 2-4 महिना 2-4 वर्षलाई काम लाग्ने कुरा होइन। यो जीवनदेखिको पनि पुनर्जन्म उन्मुक्ति नभएसम्म काम लाग्ने शिक्षा हो। त्यो शिक्षा अध्ययन गर्नुको लागि चाहिँ तीव्र मगज चाहिन्छ। त तीव्र मगज हुनेलाई चाहिँ धर्ममा लगाइदिनुपर्छ नि, त्यस्तोलाई लाउँदैन कि चाहिँ वर्षै पछि फेल हुने लठी भुत्रेहरू क्या फेलै मात्रै भइबस्ने वर्षैभरिको लाखौँ रुपियाँ खर्च गरेर बर्बाद हुने हो त्यस्तोलाई चाहिँ हालिदिन्छ धर्मपट्टि। कि चाहिँ अब बारीमा पनि नपस्ने घरको काम पनि नगर्ने हो त्यस्तो अल्छीलाई यो लामा पढ्यो भने त ढ्याउरै बजाएर भने भात त खान्छ पेट पाल्छ भनेर हो त्यस्तोलाई चाहिँ लामामा हालिदिन्छ। अन्त त्यो अलिक दिनदेखि फेरि यस्तोपट्टि लाग्छ, यस्तोपट्टि लागेपछि त्यो तीव्रै मगज भएको पनि त्यो स्वाहा भइहाल्छ, बर्बादीको खाडलपट्टि पसिहाल्छ कि। त त्यसले गर्दाखेरि हामीले यो जीवनलाई उज्जवल बनाउनु अँध्यारोबाट उज्यालो बढ्नुको लागि त्यही हर सम्भव चाहिँ हामी मादक पदार्थदेखि चाहिँ हामी टाढो बस्नु चाहिँ सक्नुपर्ने रहेछ। टाढो बस्न सक्यो भने चाहिँ हामीले राम्रो कुरा सोच्न सक्छौँ, राम्रो काम गर्न सक्छौँ हो कि। त त्यस कारणले गर्दा अहिलेको युवाहरूलाई चाहिँ अब यो जीवनलाई चाहिँ सफल बनाउनुको लागि हो भनेदेखि चाहिँ यो मादक पदार्थदेखि टाढो बस्नु एकदमै जरुरी छ। र यस्तो खालको प्रवचनको अवसरहरू चाहिँ ठाउँ ठाउँमा बेलामा राख्नुपर्छ, गर्नुपर्छ। अब पहिला सरला मेमोरियल हलमा गर्दाखेरि त्यति बेला मान्छे ड्याममै थियो, त्यति बेला मोबाइल पनि थिएन, अहिलेको कम्प्युटर घरैभरि त्यो भिडियो गेम खेल्ने चलन पनि थिएन हो कि। त त्यसले गर्दा मान्छे ड्याममै आएको थियो। त्यहाँदेखि केही वर्ष अगाडि यही हलमा गर्दा पनि ड्याममै भएको थियो हो कि। अहिले त अब कहाँको मोबाइलको उसमा जमानामा आइपुग्यो, घरमा भिडियो गेम कम्प्युटर त्यतापट्टि नलागेर यो आध्यात्मको शिक्षा मारो गोलिने अब मारो झाडु त्यस्तो शिक्षाहरू त कामै नलाग्ने भयो हो कि। तर अब यस्तो प्रकारले इन्ट्रेस्टिङ पाराले बुझाउँदै लग्यो भनेदेखि चाहिँ जम्मा चाहिँ हुनु सक्यो भने 10 जनामा 2 जनाले लिनु सक्छ। अब फेरि अब प्रवचन गर्दाखेरि पनि अध्यात्मकै कुरा सुनाउने पनि निदाउला जस्तो सिरियस भएर सुनायो भने यता सिरियस भने उता सिरियस भइसक्छ, अघि निन्द्रा पुऱ्याइसक्छ हो कि, अघि निन्द्रा पुगिसक्छ। त ठिक ठाउँ हेरेर घरिघरि चाहिँ निन्द्रा पनि भगाउने टपिक्सहरू हाल्दै हँसाउँदै उज्यालो पार्दै खुसी पार्दै गऱ्यो भनेदेखि चाहिँ अहिलेको मसिनो नानीहरूलाई चाहिँ छिटो छाप बस्छ नि। कतिजनाको त एउटा कुरा भन्दा 3-4 बुझ्ने मगज पनि हुन्छ नि हो कि। त त्यसले गर्दाखेरि समयमा चाहिँ यस्तो अब पहिला न्युने यहाँ जापानी गुम्बामा न्युने भएको थियो हो त्यस्तो प्रोग्रामहरू भयो। अहिले माथितिर अब के अरे न्युनेहरू हुन्छ। न्युनेमा चाहिँ अहिले चाहिँ म चाहिँ बढावा चाहिँ केलाई दिन्छु, युवाहरूलाई, दाँत फुक्लेको बाजे बोजू भन्दा त्यो युथहरू। अहिले डिसेम्बर र जनवरी फेब्रुअरी मेरो न्युनेमै सबै प्याक छ हो कि। त्यो कारणले मैले यहाँ भने यहाँ राख्ने हो भने चाहिँ डिसेम्बरको पहिलो हप्तामै राखिहाल्नु, दोस्रो हप्तादेखि मेरो आउने समय छैन भन्दाखेरि यो पहिलो हप्तामा राख्नु। अब त्यो न्युनेमा चाहिँ म चाहिँ पहिला चाहिँ अब 60 नागेको बुढाबुढीले मात्रै बस्नुपर्छ भन्ने चलन थियो, त्यसलाई मैले अहिले खारेज गरिदिएको थियो। नचोर्नु है, मदपान नगर्नु है, हत्या नगर्नु है, लडाइँ झगडा नगर्नु है भन्ने त अहिलेको युवाहरूलाई जरुरत छ नि। त त्यसले गर्दा यति बेला चाहिँ स्कुलको छुट्टीहरू हुन्छ पाहाडमा, त्यो छुट्टी भएको बेलामा चाहिँ घरको आमा बाउ चाहिँ होइन छोराछोरीलाई पठाउनु पर्छ, छोराछोरीलाई राख्नुपर्छ भनेर चाहिँ अहिले हिउँदको छुट्टीको समयमा चाहिँ उँभो चाहिँ एकदम गाउँै पछि जस्तो नि यो न्युनेहरू चल्छ, शिविरहरू 3-4 दिनमा। अनि मेरो चाहिँ के छ सिद्धान्त चाहिँ न्युने चाहिँ हिन्दूले बस्दा पनि हुन्छ, इसाईले बस्दा पनि, यो व्रत त हो, उपवास त हो। उपवास भनेको चाहिँ बाथरुममा नुहाउनु पसेको जस्तो हो नि त हो कि। त त्यसले गर्दा हिन्दूले बस्दा पनि भयो, इसाईले बस्दा पनि भयो, सिखले बस्दा पनि भयो, बुद्धिस्टले जो कोहीले धर्मै नमान्ने नास्तिकले बस्दा पनि भयो। अब त्यो चाहिँ अब न्युनेमा चाहिँ 24 घन्टाको सिल लिनुपर्छ, खालि त्यति हो। त्यहाँ बसिन्जेल चाहिँ त्यहाँको सिल नियमलाई चाहिँ पालन गर्नुपर्छ।
त 24 घण्टाको लागि शिक्षा लिन्छ। अष्टशील अब लिनु पर्यो। अष्टशीलमा आउँछ 1 नम्बरमा प्राणी हत्या त्याग्नु, 2 नम्बरमा चोरी नगर्नु, 3 नम्बरमा व्यभिचार नगर्नु, 4 नम्बरमा झुटा नबोल्नु, 5 नम्बरमा मदपान नगर्नु, 6 नम्बरमा अग्लो आसनमा नबस्नु, 7 नम्बरमा 12 बजेदेखि पछिको भोजन ग्रहण नगर्नु, 8 नम्बरमा चाहिँ सिँगार पटारहरू नगर्नु, सुगन्धित वस्तुहरू प्रयोगमा नल्याउनु भनेर यो 8 किसिमको सिलहरू लिएर बस्नुपर्छ। आर्य लोकेश्वरको जप ध्यान गरेर बस्नुपर्छ 24 घण्टाको लागि। त्यो एकताल सिल लिएर चाहिँ अब त्यो सधैँभरि त्यो बुद्धिस्ट हुन्छ भन्ने कुरा। 24 घण्टा पछि चाहिँ ऊ आफ्नो घरमा फर्केर गएपछि हिन्दू छ भने आफ्नो जो दस्तुर जो परम्परा छ त्यो मान्दा भइगयो, इसाई छ भने आफ्नो परम्परा मान्दा भइगयो घरमा गएपछि, जैन छ भने आफ्नो परम्परा मान्दा भइगयो। त एकताल न्युनेपछि बुद्धिस्टै हुनुपर्छ भन्ने चाहिँ छैन। त त्यो कारणले गर्दा जुनै धर्मकोले पनि त्यो बसेर त्यहाँ बसिन्जेल चाहिँ चरित्र निर्माणको शिक्षा लिने अनि हृदयमा चाहिँ करुणा जगाउने, बोधिचित्त जगाउने, दया जगाउने, प्राणीमाथि करुणा जगाउने हो। त्यो करुणाको शिक्षा चाहिँ दिने के अरे अहिले परम्परा चल्दैछ हो कि। त यो जसले बस्दा पनि हुन्छ। आजको यो प्रवचन पनि यो त अब अखिल भारतीय तामाङ बौद्ध सङ्घ कलकत्ता शाखाले आयोजना गरे तापनि यो तामाङलाई मात्रै काम लाग्ने कुरा आएन नि, यो मानवलाई काम लाग्ने कुरा आयो नि, मानव मात्रको शिक्षा आयो नि हो कि। त त्यसले गर्दाखेरि धर्मले चाहिँ कुनै जात छुट्याउँदैन, कुनै सम्प्रदाय छुट्याउँदैन, मानव मात्रको कल्याणको शिक्षा दिन्छ। हिन्दू धर्मले पनि, हिन्दू वेदशास्त्रले पनि त्यही शिक्षा दिन्छ, इसाईको पनि त्यही शिक्षा दिन्छ, बौद्धको पनि सबैले मानव कल्याणको, प्राणी कल्याणको शिक्षा दिन्छ। तर आज सम्प्रदायमा आज भेदभाव किन भएको, किन एकअर्कामा द्वन्द्व चलेको भन्दा प्रचारकहरूको गलत नीतिले गर्दाखेरि। प्रचारकले हाम्रो चाहिँ ठिक हो, अर्काको ठिक होइन, त्यसको ठिक होइन, मेरो चाहिँ ठिक हो भन्ने यो गलत प्रचारको नीतिले गर्दा चाहिँ आज एकअर्कामा चाहिँ द्वन्द्वहरू चलेको, पक्षपातहरू चलेको हो कि। त त्यसलाई चाहिँ हामीले बढावा दिनु हुँदैन, मान्यता दिनु हुँदैन। र मेरो चाहिँ नीति त्यो छ, न्युने राख्दाखेरि पनि सबै कम्युनिटीको आऊ, अन्त माथितिर अहिले त्यही प्रचलन, जुनै जातको पनि आएर बस्छ 3-4 दिन बस, यहाँको शिक्षा सुन, त्यहाँदेखि जाऊ। पालन गर्नु सक्यो भने तिमीलाई फाइदा हुन्छ, गर्न सकेन भनेदेखि जस्तोको त बुहारी झार जस्तो नि, बुहारी झार चाहिँ पनि यसो छोइदियो पनि छ्याप्प बस्छ नि, एकछिनमा ज्याङऱ्याङ भइहाल्छ नि। अब अहिले यहाँ सुन्नेहरू पनि कतिजना बुहारी झारै छ, अहिले हो कि क्या हो, साँच्चै हो कि क्या, यो कुरा त ठिकै हो भनेर त सुन्दैछ। भरे घरमा गएपछि उताको हाउ डाङडाङ डुङ्नु हाउ, त्यो अघि भनेको त भन्ने कुरामा चाहिँ यो ठिक भने बुहारी झारको पारा भइहाल्छ कि। र हामीले बुहारी झार बन्नु हुँदैन। जहाँसम्म चाहिँ सुनिसकेपछि चाहिँ त्यसलाई पालन गर्न सक्यौँ भने पहिला चाहिँ केलाउनुपर्छ, यो ठिक हो कि होइन, राइट हो कि होइन, त्यो चाहिँ केलाउनु हो। त्यो हाम्रोमा मगज छ, निफन्नुपर्छ हौ, प्रज्ञाको नाङ्लोमा चाहिँ निफन्नुपर्छ। अनि बिहा जति भुस जति सब फ्याँकिदियो अरे सार गर्भित कुराहरू चाहिँ हामीले लिनुपर्छ, यो चाहिँ ठिक कुरा हो, यसलाई चाहिँ हामीले राख्नुपर्छ, यसलाई लिनुपर्छ। त्यो कुरा चाहिँ हामीले राखेर दैनिक जीवनमा व्यवहारमा ल्याउन सक्यो भनेदेखि त्यसले बहुत फाइदा गर्छ। अब बिमारी डक्टरकोमा गयो, डक्टरकोमा गएपछि डक्टरले चेकअप गर्छ, जाँच गर्छ, जाँच गरेर उसलाई के भयो, के भएको छ त्यो जाँच विचार गरे। अब रोग अब पक्का चिन्हित भएपछि चाहिँ अनि त्यहाँ पूर्जा लेखिदिन्छ, प्रेस्क्रिप्सन त लेखेपछि यो औषधि यति टाइम, यो अब ट्याब्लेट क्याप्सुल यति टाइम, लिक्विड यसरी खानु, यस्तो तरिकाले खानु भने यो कुरा बार्नु भने लेखिदिन्छ। दबाई किनेर ल्यायो, घरमा आयो, अनि त्यहाँदेखि औषधि पनि टेबलमा राख्यो, त्यो प्रेस्क्रिप्सन पनि टेबलमा राख्यो। हेर्दै मात्रै ढल्केर बसिरह्यो भन्दा उसको बिमार 20-19 हुन्छ नि, हुँदैन नि, 21, 22, 23मा त छुट्टी पनि हुन्छ हो कि। त त्यो दबाई त खानु पऱ्यो नि, डक्टरले एडभाइस दिए अनुसारको त्यो दबाई खाँदै गयो भने 5 दिन 7 दिनको कति दिनको अब दबाई दिएको छ, त्यो खाएर फेरि रिपोर्टिङमा आउनु भनेको त्यति बेला त आधी नै जाति भइसकेको हुन्छ नि, त्यो डक्टरले भनेअनुसारको दबाई खायो भनेदेखि त। अनि त्यहाँदेखि उसले अब पर्दैन भन्छ कि बा अर्को दबाई बदली गरिदिन्छ कि बा त्यसैले कन्टिन्यू गर्नु भन्छ कि, त्यो अनुसारको दबाई खायो भने 15 दिनमा चट्टै हुन्छ नि, जस्तै रोग पनि हो कि। त हो त्यस्तै धर्मको शिक्षा पनि सेम त्यही नै हो। त अब गुरुले त उसलाई त्यो सिधै माथि त पुर्याउन सक्दैन नि,
शिक्षा चाहिँ दिन्छ। यो बाटो गयो भने चाहिँ अँध्यारोमा पुग्छ, यो बाटो हिँड्यो भने चाहिँ उज्यालोमा पुग्छ, ठिक ठाउँमा पुग्छ, त्यो शिक्षा दिन्छ। त्यो शिक्षालाई चाहिँ अब औषधि जस्तो मानेर, डक्टरको औषधि र सल्लाह जस्तो मानेर चाहिँ त्यसलाई पालन गर्नु सक्यो भने त अँध्यारोबाट त उज्यालोमा अवश्य पुग्न सक्छ नि, हो कि? र हो त्यस्तो हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गुरुलाई चाहिँ एउटा डक्टरको रूपमा, उसको उपदेशलाई चाहिँ औषधिको रूपमा, आफूलाई चाहिँ अविद्या, राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कारको रोगीको रूपमा, अनि गुरुको उपदेश दिने तरिकालाई चाहिँ के अरे आफूले त्यो गुरुको उपदेशलाई चाहिँ आफूले सुनेर त्यसलाई व्यावहारिक रूपमा उतारेको चाहिँ के अरे डक्टरको एडभाइस अनुसार दबाई औषधि सेवन गरेर रोगबाट जाति भएको जस्तो आफूले त्यो खालको अनुभव माने विचार राखेर चाहिँ हामीले धर्मको श्रवण गर्नुपर्ने, मनन चिन्तन गर्नुपर्ने, ध्यान साधन गर्नुपर्ने, अनि पालन गर्नुपर्ने। पालन गर्नु सक्यो भनेदेखि त फाइदै फाइदा भयो, पालन गर्नु सकेन भनेदेखि जति सुने पनि सबै व्यर्थ भएर जान्छ। त त्यसले गर्दाखेरि अब आज है यो साधारण विषयको मा मात्रै हामी गयौँ, अध्यात्ममा अब जानुलाई अझै बढ्नु धेरै छ, तर पनि साधारण कुरा पहिला, प्राथमिक कुरा नै पहिला बुझ्नुपर्छ, प्राथमिक शिक्षाहरू बुझ्नुपर्छ, हो कि? घरमा अब बिहान छिटो उठ्ने, छिटो उठेर पूजा छिटो गर्ने, हुनु त अब मधेसमा त अब बेलुका अब गर्मीले गर्दा राति 10-11 बजी 12 बजी सुताइ हुन्छ, त बिहान त छिटो उठ्नु सक्दैन। र पनि हर सम्भव चाहिँ त्यो बानी बसाउनुपर्छ, आदत बसाउनुपर्छ। बिहान ब्रह्म मुहुर्त भन्छ नि, है, घाम उदाउनुभन्दा, घामको किरण चाहिँ आफ्नो दैलोमा आइपुग्नुभन्दा पहिला नै उठेर पूजा अर्चनाहरू चढाइसकेको हुनुपर्छ। हामी त अब 8 बजी 9 बजी उठ्यो, दाँत मोल्दा ओर्दा हातमुख धुँदा 10 बज्छ, 10 बजीतिर पूजा गर्छौँ कि? पाहुना चाहिँ बिहानै आएर घर घुमघाम गरेर साला कुम्भकर्णहरू सुतिबस् भनेर फर्किराख्यो, पाहुना गइसकेर डाँडा काटिसकेर चिया पकाएर कहाँ भयो पाहुनालाई, हो कि? त त्यो भगवान्हरू चाहिँ बिहानको घामको किरणमा चाहिँ भ्रमणमा निस्कने गर्छ भन्छ, आफ्नो घरमा आउने गर्छ भनेर भन्छ। त्यो विश्वास छ, हिन्दू शास्त्रले पनि त्यही भन्छ, बौद्ध शास्त्रले पनि। त्यो घाम झुल्कनुभन्दा पहिला चाहिँ पूजाहरू सबै चढाइसकेको हुनुपर्छ, बत्तीहरू बालिसकेको, पानीहरू चढाइसकेको हुनुपर्छ, हो कि? नित्य पूजा भन्छ नि, नित्य भनेको सदैवको दैनिक पूजा। त्यो पूजा चाहिँ सदैव चढाउने, चाहिँ बिहान छिट्टो चढाउनु चाहिँ राम्रो हो कि? अनि पूजा उठाउँदा बेलुकी घाम अस्ताउनुभन्दा पहिले उठाउनु राम्रो हो कि? अब हाम्रोले बुद्धिस्टले हो भने, मायानी बुद्धिस्टले हो भने 7वटा बटुकामा पानी चढाउने चलनहरू छ, हो कि? त्यो 7वटा बटुकामा पानी चढाउँछौँ। यसलाई संस्कृतमा आर्गम, पाद्यम, पुष्पे, धुपे, आलोके, गन्धे, नैवेद्य शब्द भनेर भन्छ। टिबेटनमा यसलाई छोयोन, साप्सिल, मेतोक, धुपे, मर्मे, डिसप, साल्से, रोल्मो भनेर भन्छ, हो कि? आर्गम भनेको चाहिँ भगवान्हरू अब आफ्नो मन्दिरको स्थानमा आएर बस्दैछ, आइदिनुहोस्, बसिदिनुहोस्, हामीलाई हेरविचार गरिदिनुहोस्, कृपा दृष्टि राखिदिनुहोस्, हामीमाथि दया कृपा राख्नुहोस् भनेर त हामी त्यही भावना त गर्छौँ, हो कि? त आफ्नो घरको पूजाको थानमा आएर बसिसकेपछि चाहिँ भगवान्लाई पहिले सुरु चाहिँ के अरे मुख धुने पानी, शिर धुने पानी चढाएको थियो, अर्घम भनेको चाहिँ छोयोन भन्छ, पानी चढाएको, मुख धुने पानी चढाएको। दोस्रोमा चाहिँ पाद्यम भन्छ, पाउ धुने, चरण धुने पानी चढाएको भगवान्लाई दोस्रो बटुकामा। अनि तेस्रोमा चाहिँ पुष्पे भन्छ, भोट भाषामा चाहिँ मेतोक भन्छ, त्यो चाहिँ भगवान्लाई अब फुलको गुलदस्ताहरू चढाएको, फुलको अब फुलले स्वागत गरेको, अथवा हातखुट्टाहरू धोइधाइ नुहाइ धुवाइ गरेर नयाँ वस्त्र चढाएको जस्तो चाहिँ त्यो फुलको त्यो पूजा चढाएको तेस्रोमा चाहिँ पुष्पे भनेर। अनि चौथोमा चाहिँ धुपे भन्छ, भगवान् आएर बसेको ठाउँमा चाहिँ दुर्गन्ध नहोस्, सुगन्धले व्याप्त होस् भनेर चाहिँ त्यो चौथोमा चाहिँ धूप चढाएको, धूपको त्यो प्रतीकको लागि चाहिँ त्यो चौथो बटुकामा पानी चढाएको, हो कि? त्यहाँदेखि पाँचौँमा चाहिँ आलोके भन्छ, संस्कृतमा, भोट भाषामा चाहिँ मर्मे भन्छ। आलोक भनेको चाहिँ प्रकाश हो कि? प्रकाश हो। त भगवान् आएर बसेको ठाउँमा चाहिँ अन्धकार नहोस्, अँध्यारो नहोस् भनेर चाहिँ त्यहाँनिर बत्ती बालेको प्रकाशको लागि। हिन्दूमा पनि दियोमा बत्ती जलाउने चलन छ, धूप जलाउने चलन छ,
फुल चढाउने चलन छ, त्यो अर्घ्यहरू चढाउने चलनहरू छ, सबै एउटै हो, गराइको तरिका मात्रै अलिक फरक हो कि। त अँध्यारो नहोस् भगवान् आएर बसेको ठाउँमा भनेर चाहिँ त्यो प्रकाशको लागि चाहिँ पाँचौँमा चाहिँ घिउको बत्ती चढाएको हो, बालेको हो। र त्यहाँ छैठौँमा चाहिँ गन्धे भन्छ, सुगन्धित अमृत, भगवान्लाई चाहिँ अब के अरे सेवनको लागि, ग्रहणको लागि चाहिँ त्यो सुगन्धित अमृत चढाएको, गन्धे भनेको चाहिँ टिबेटमा चाहिँ ढिस्याप भनेर भन्छ हो कि। त्यहाँदेखि सातौँ क्रममा चाहिँ आउँछ नैवेद्य भनेर। नैवेद्य भनेको चाहिँ प्रसाद चढाएको फलहरू। अब हाम्रोमा चाहिँ सातौँ बटुकामा चाहिँ पूजा गरेको बेलामा चाहिँ अब सातौँ बटुकामा चाहिँ त्यो तोर्मा राख्छ, सानोबाट आँटाको तोर्मा बनाइवरिकन राख्ने गर्छ। त्यो चाहिँ अब टिबेटको परम्परा। टिबेटमा चाहिँ अब यो फलहरू नपाउने कारणले गर्दा नैवेद्यको ठाउँमा चाहिँ त्यो चाम्पा, अब उहाँ त चाम्पै खानुपर्ने, सतुवा नै, त्यो सत्तुकै अब त्यो उवाको सत्तुको नै त्यो एउटा सानो प्रतिमा तोर्मा बनाइकन त्यहाँ चढाइएको। त्यही परम्परा चाहिँ सिकेर आएकोले गर्दा अहिले हामीहरूको पनि सातौँ बटुकोमा त्यो तोर्मा राख्ने चलन छ। त्यसको सट्टामा एप्पलहरू, केराहरू, सुन्तलाहरू, अम्बकहरू, केही पनि फलहरू उपलब्ध छ भने त्यो चढाउँदा पनि भइहाल्ने कुरा हो कि। र सातौँ बटुकामा चाहिँ नैवेद्य भनेको चाहिँ प्रसाद, स्याल्से भन्छ यता भोट भाषामा चाहिँ। अनि अन्तमा चाहिँ शब्द भन्छ यता संस्कृतमा, टिबेटनमा चाहिँ रोल्मो भनेर भगवान्हरूलाई आनन्दित तुल्याउनुको लागि चाहिँ वाद्य यन्त्रहरू, वाद्यवादनको यन्त्रहरू चढाइएको, सङ्गीतको लागि। सङ्गीत विश्वको प्राण हो भन्छ नि। सङ्गीतमा चाहिँ अब जस्तै मूर्खलाई पनि, जस्तै रिसालुलाई पनि तैनमा ल्याउने, उसलाई शान्तिमा ल्याउने, शान्तिमा ढल्काउने शक्ति हुन्छ अरे नि सङ्गीतमा हो कि। त मनोरञ्जन दिलाउने, त त्यो शक्ति भएकोले गर्दा भगवान्हरूलाई पनि आनन्दित तुल्याउनुको निम्ति चाहिँ, खुसी तुल्याउनुको लागि चाहिँ अन्तिममा चाहिँ सङ्गीतको वाद्ययन्त्रहरू चढाएको। र त्यति बेला चाहिँ लामाहरूले बाजागाजा, ढ्याङ्ग्रो, ग्यालिङहरू बजेर पूजा गर्छ। अब हिन्दूमा हो भने पण्डितहरूले शङ्ख बजाएर, घन्टी बजाएर आरतीहरू गाएर पूजा गर्ने गर्छन् हो कि। भगवान्लाई यो सातवटा बटुकामा चढाउने जुन चाहिँ पूजा छ त्यो एउटै कुरा हो। यस्तो तरिकाले चढाउनु पर्ने, बिहान छिटो उठेर चढाउनु पर्छ। बिहान चढाउँदाखेरि अब यहाँ यतापट्टि चाहिँ मूर्तिहरू छ, लास्यम छ, उताबाट चढाउँदा हो भने चाहिँ बिहान पल्लो छेउबाट चढाउनुपर्छ। आफ्नो देब्रेपट्टि, भगवान्को दाहिनेपट्टिबाट चाहिँ चढाउनुपर्छ बिहान चढाउँदा। बेलुका उठाउँदा चाहिँ भगवान्को देब्रेपट्टिबाट आफ्नो दाहिनेपट्टिबाट उठाउनुपर्छ। अब मैले उठाउनु हो भने बिहान चढाउँदा चाहिँ मैले यताबाट चढाउनु पऱ्यो, उठाउँदा चाहिँ बेलुका यताबाट उठाउनुपर्छ। पानी उठायो अरे फुलको गमलातिर सेलाइदियो, अनि त्यो बटुका पुस्नुपर्छ। बेलुकापछि सफा थाङ्नाले, सुतीको लुगाले पुस्नुपर्छ। त्यो बटुका पुसेको होइन, बटुका सफा गरेको होइन। आफ्नो उपायले चाहिँ भाँडा पुस्दैछ, प्रज्ञाले चाहिँ भित्रको मैला पुस्दैछ। जुनै काममा उपाय प्रज्ञा, उपाय प्रज्ञा, उपाय प्रज्ञा भएर जान्छ। गराइमा चाहिँ भाँडा पुस्दैछ, तर सोचाइमा चाहिँ उसको जन्म जन्मको पाप पुस्दैछ। र लास्यमको एउटा पूजाको कोठाहरू, पूजाको ठाउँहरू चाहिँ सफा राख्नुपर्छ। धुलोमुलोहरू एकदम बस्नु दिनु हुँदैन। ताकहरूमा एकदम सफा थाङ्नाले पुछपाछ गर्ने गर्नुपर्छ। बत्तीहरू सफा राख्नुपर्छ। पूजा चढाउने बटुकाहरू, पूजाको भाँडाहरू सके चाहिँ दिनैपछि बिहान बिहान धुनु राम्रो, सफा गरेर। जति हुन त भगवान्लाई त सफा र चोखो त जरुरत छैन। अब त्यो मैलै जुठै चढायो, भगवान्ले किन मैला चढाए, किन जुठो चढाइस्, कहिले भन्दैन, गाली गर्दैन। तर हामीलाई जरुरत छ त्यो पुण्य सञ्चय गर्नु, त्यो चोखो, त्यो त्यस्तो हुनसक्ने, भगवान् हुनसक्ने पुण्यको जरुरत चाहिँ हामीलाई छ। त्यो पुण्य सञ्चयको लागि चाहिँ त्यो नीति चाहिँ पुरा गरेर हामीले चढाउनु पर्ने। नभए त भगवान्लाई त एक घ्याम्पै रक्सी चढाइदियो भने, रमको केसै चढायो भने किन चढाइस् भनेर गाली गर्ने होइन। मासु डल्लै लगेर चढायो, भगवान् रिसाउने हुँदैन। म मासु खाँदिनँ, म भेजिटेरियन हो, किन ल्याइस् भनेर गाली गर्दैन हो कि। तर हामीलाई त्यो पुण्यको जरुरत भएकोले गर्दाखेरि चाहिँ के अरे चाहिँदो चाहिँ हामीले चोखो नीति चाहिँ हामीले गर्नुपर्छ। यस्तो तरिकाले पूजाहरू गर्नु पर्यो। र बेला बेलामा यसरी गुम्बामा, मन्दिरमा कार्यक्रम हुँदाखेरि जानुपर्छ। धर्मको प्रवचन सभाहरूमा जाँदाखेरि कतिवटा नयाँ कुरा, आफूले बुझ्न चाहेको कुराहरू त्यहाँ आउँछ हो कि। त त्यो कुराहरू बुझ्न पाइन्छ। त्यो पालन गरेर गुरुलाई डक्टरको रूपमा, आफूलाई रोगीको रूपमा, धर्मलाई औषधिको रूपमा, अनि उहाँको सुझाउलाई चाहिँ त्यो सुनेर आफूले पालन गर्ने चाहिँ के अरे दबाई खाएर रोगबाट जाति भएको विचार संज्ञाको रूप लिएर चाहिँ हामीले पालन गर्नुपर्छ। र आज अब साँझ पर्यो, छोटो दिन छ हो कि।
छिटो रात पर्छ, तपाईँहरूलाई घरमा पुग्नु पनि हतार छ, कतिवटा काम बित्तो हो कि टाढो टाढोबाट पनि आउनु भएको छ। विशेष गरेर हाम्रा यहाँ के अरे आजका प्रमुख अतिथि महोदय हो कि श्री सुभाषमान श्रेष्ठज्यू, हाम्रो हिमाल थापाज्यूले आफ्नो व्यस्ततालाई पर राखेर विशेष गरेर हाम्रो यहाँ कलकत्ताका हाम्रो धर्मप्रेमीहरूको यो आयोजनालाई कार्यक्रमलाई सफल तुल्याउनको निम्ति आफ्नो व्यस्ततालाई पर राखेर आएर यसलाई यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो र यसमा तपाईँहरूलाई पनि दैनिक जीवनमा काम लाग्ने कतिवटा कुराहरू आए, यसलाई खिलेर राख्नुहोस्, यसलाई अघिको गफ ठट्टाहरूलाई निकालेर अचाहिँदो कुराहरू निकालेर हटाइदिनुहोस्। तपाईँहरूलाई चाहिने कुराहरूलाई चाहिँ राखेर यसलाई दैनिक जीवनमा व्यवहारमा ल्याउने प्रयत्न गर्नुभयो भनेदेखि तपाईँहरूको जीवन सफल हुनेछ। अन्य जो जति पनि महानुभावहरू आउनुभयो, धर्मप्रेमी श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई पनि यो दैनिक जीवनमा काम लाग्ने कुराहरू नै बेसी अब मैले सुनाउने प्रयत्न गरेँ हो कि। अझै अब दर्शनको ध्यान सम्बन्धी अध्यात्म सम्बन्धी कुरा गर्नुलाई त यसरी नै पहिला प्राथमिकबाट स्टेपहरू बढाएर लाँदाखेरि चाहिँ राम्रो हुन्छ हो कि। र समय सालमा यसरी नै हाम्रो यहाँ सङ्घका सक्रिय सदस्यहरूले पनि यस्तोमा अब खर्च त हुन्छ, अब हल बुक गर्नु पर्यो, यातायातको व्यवस्था गर्नु पर्यो हो कि, त त्यसले गर्दा कतिवटा खर्च हुन्छ, दुःख हुन्छ। र खर्च दुःखको यो नगरिकन नै यस्तो कार्यक्रम बेला बेलामा आयोजन हुने गऱ्यो भनेदेखि चाहिँ हाम्रो यहाँ कलकत्ताका हाम्रो जो जति पनि धर्मप्रेमी श्रद्धालु भक्तजनहरू छन्, हाम्रो नेपाली भाषीहरू हो कि, हाम्रो यहाँनिर कलकत्तामा अल्पसङ्ख्यामा छौँ हामी। अल्पसङ्ख्यामा भएकोले गर्दाखेरि हामी यो जात, हामी त्यो जात, हामी यो धर्मको त्यो धर्मको हामी त्यसो नबसेर हामी एक भएर झाडुको बिट्टा जस्तो मुठा जस्तो भएर एउटा पटुकामा बाँधिएर हामी यहाँ कलकत्तामा हामी बाँच्नुपर्छ। अल्पसङ्ख्याको जुन चाहिँ भावना छ त्यहाँदेखि चाहिँ हामी माथि उठ्नुपर्छ हो कि। र यहाँको धर्मप्रेमीहरूलाई यसरी नै समय समयमा ठाउँ ठाउँमा यस्तो कार्यक्रमहरू आयोजन गरेर, अब कति त यहाँ यातायातको दुःखले पनि आउन सकेनन् हो कि। अब कलकत्तामा दमदममा, माथि राणाघाट अरे, बारासात अरे, कहाँतिर छन्, अब अरू ठाउँमा यता पनि कुना कुनामा छन्, आउनु दुःख हुन्छ, बेलुका रात पर्छ, फर्केर पुग्नु गाह्रो पर्छ। र त्यसरी ठाउँ ठाउँमा यस्तो कार्यक्रमहरू भयो भनेदेखि चाहिँ टाढोमा जानु नसक्नेले पनि मौका पाउँछ। अब यसपालि यहाँ गऱ्यो, अब अर्को साल अर्को ठाउँमा गऱ्यो, अर्को साल अर्को ठाउँमा गऱ्यो, यसो पनि गर्न सकिन्छ हो कि। र यसरी गर्न सक्यौँ भनेदेखि हाम्रो भावी पिँढीहरू, विशेष गरी युवा वर्गहरू, विद्यार्थी नानीहरू चाहिँ 10 जनामा 2 जना 3 जनाले पनि सुध्रिनु सक्यो भने, यस्तो शिक्षाहरूलाई चाहिँ उसले सही रूपमा पालन गर्न सक्यो भनेदेखि तपाईँहरूको यो कसरत चाहिँ, दुःख कष्ट चाहिँ सफल भयो। हामीले व्यर्थमा दुःख गरेछौँ भन्ने सम्झिनु हुँदैन हो कि। आज पनि यहाँनिर धेरै लाभान्वित हुनेछन् भन्ने पूर्ण आशा राखेकै छु। र हामीले यसरी नै यो जनजागरण अभियान चाहिँ हामीले हरेस खानु हुँदैन। यसमा बाधा आउँछ, भनाइ आउँछ, लान्छना आउँछ, त लान्छनालाई सहेर पनि अभियान चाहिँ हामीले जारी राख्नुपर्छ। जारी राख्यौँ भनेदेखि हाम्रो भोलिको समाज, भोलिको यो भावी पिँढीहरू चाहिँ एउटा समाजको, देशको लागि असल नागरिक बन्न सक्छ। असल नागरिक बन्नुको लागि चाहिँ यस्तो आध्यात्मिक शिक्षाहरू, नैतिकताको शिक्षाहरू पनि सानैदेखि एकदमै जरुरी छ, आवश्यक छ। र त्यस कारणले गर्दा तपाईँहरूको कलकत्तावासीहरूको के अरे आगामी दिनहरू राम्रोसितले बितोस्, तपाईँहरूको सुख समृद्धि दीर्घायु सुस्वास्थ्य सबैको विषयमा अब मेरो तर्फबाट एकदमै मङ्गलमय कामना छ। भगवानको आशीर्वाद तपाईँहरूमाथि सदैव लागिबसोस्, तपाईँहरूको सबै सदैव मङ्गलमय बनेर जाउन्, सुख समृद्धिहरू भन्ने भावना अनि कामना भगवानप्रति प्रार्थना राख्दै र के अरे फेरि पनि यस्तो कार्यक्रममा भेट हुने कामना राख्दै अनि अन्तमा तपाईँहरू जो जति पनि महानुभावहरू श्रद्धालु भक्तजनहरू आज दुःख कष्ट गरेर आइदिनु भयो, तपाईँहरूलाई फेरि पनि आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दै भगवानको आशीर्वाद स्वरूप
एउटा सुङदुई भन्छ। सुङ भनेको चाहिँ मन्त्र उच्चारण गरेर मन्त्रले बनिएको यो वज्रको त्यो गाँठो पारिएको यो डोरी छ हो कि त्यो जप गरेर फुकेर ल्याइएको छ। तपाईँहरू सबैले एक एकवटा ग्रहण गरेर बिदा हुनुहोला। आगामी दिनहरूमा यसरी नै भेट्न पाऊँ र अन्तमा फेरि पनि तपाईँहरू सबैको मङ्गलमय कामना, राम्रो होस्, शुभ होस्, मङ्गल होस् भन्ने कामना राख्दै मेरो यो अब तितो मिठो अमिलो पिरो मेरो चाहिँ अब झालमुरी जस्तो त्यो स्टाइलको प्रवचन जान्छ। मिठोइ मात्रै जाँदैन, तितो पनि आउँछ बिचबिचमा, चोट पर्ने कुराहरू, पिरो पनि आउँछ हो कि र मिठो पनि आउँछ। पुत्काको मह जस्तो तरिकाको यो कुरालाई चाहिँ वक्तव्य भने पनि, भाषण भने पनि, प्रवचन भने पनि यो छोटो मिठो कुरालाई नै यतिमै समाप्त गर्दै तपाईँहरूबाट अब बिदा चाहन्छु र हाम्रो यो माइक्रोफोन चाहिँ उद्घोषक महोदयलाई समर्पण गर्दै र हाम्रा मुख्य अतिथिहरू र क्रमैसितले यहाँनिर मञ्चमा आएर यो सुङदुईहरू ग्रहण गरेर बिदा हुने म आग्रह गर्दछु। धन्यवाद। संगीत क्षेपमेला छाक्षल ओम नमो भगवती अपरिमिताय अर्हति सम्यक सम्बुद्धया तद्यात ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित ज्ञान सम्बर पचित हम सर्वसंस्कार परिशुद्ध धर्म गगन समुद्गते स्वभाव विषय मानय परिवारेश मानय परिवारेश अमारने जीवन्त यसो यतैबाट आउनुभयो नि हुन्छ अमारने गलामा बान्नुहोस् ल। अमरने जीवन्त यसो ओम अमरने जीवन्त यसो ओम अमरने जीवन्त यसो ओम अमरने जीवन्त यसो बान्नुहोस् ल। अमरने जीवन्त यसो ओम अमरने जीवन्त यसो ओम अमरने जीवन्त ओम अमरने जीवन्त यसो ओम नमो भगवते परिमिताय अमरने जीवन्त यसो अमरने जीवन्त यसो अमरने जीवन्त यसो अमरने जीवन्त यसो अब अरू पनि खासमा यताबाट आएर चाहिँ यो लाइनबाट आएर यसो थाप्दै जानुभयो भने सजिलो होला जस्तो लाग्यो। तपाईहरु वाङ लिएर फेरि सिटमा बसिदिनु होला, नजाइदिनु होला। त्यहाँदेखि लटरीको त्यो फलहरू आज वितरण गर्ने छ, प्राइज।
भन्नुहुन्छ